ओके, क्लास रेकर्ड भइरहेछ है। म पछि तिम्रो भिडियो उता राखिदिन्छु ग्रुपमा। हेरौँ त यहाँ भनेको चाहिँ हाम्रो ट्रान्सभर्स र रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा फर्मुलाहरू के आउँछ भनेर हामीले अस्ति हेरिसकेका छौँ यो रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा। अनि हाम्रो ट्यान्जेन्सियल र नर्मलमा पनि के हुन्छ भनेर अस्ति हामीले डिस्कस गरिसकेका छौँ। यो फर्मुलाहरू चाहिँ तिमीलाई यो सेमेस्टरमा चाहिँ फर्मुलाहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। दुई तिनवटा न्युमेरिकल छ पपुलर खालको, त्यो न्युमेरिकल मैले जुन न्युमेरिकल सोधिरहेको त्यो खालको म सबै गरिदिन्छु। नत्र यो चाहिँ ठ्याक्क टपिकमा चाहिँ तिम्रो सिलेबसमा चाहिँ लेखेको छैन तर सोधिरहेको हुन्छ होइन, मैले सोधिरहेको खालको पपुलर न्युमेरिकलहरू गरिदिन्छु। अब चाहिँ थोरै बुझ्नुपर्ने कुरा चाहिँ अहिलेको हाम्रो कोलारवाला कोलार स्लाइडिङ डाउन द आर्म थियो नि होइन, त्यसमा चाहिँ क्वेसन के छ भने मैले यो सबै हेरेँ। जस्तै आर ड्यास भनेको के हो, आर डबल ड्यास भनेको के हो, थिटा ड्यास भनेको के हो, थिटा डबल ड्यास भनेको के हो, सबै यहाँ लेखाएको छ है। भनेको चाहिँ यो चाहिँ भनेको के हो भने सबै कुरा चाहिँ तिम्रो के रहेछ त माथि डट दियो भने डिफ्रेन्सिएसन विथ रेस्पेक्ट टु टाइम। मैले रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको फर्मुलाहरू एकपल्ट तिमीलाई चाहिँ फेरि सम्झाएँ है। सबै हेरेर त तिम्रो भेलोसिटीमा पनि अनि एसिलेसनमा पनि सबैमा आइदर आर के छ, आइदर आर अर आर नट अथवा आर डबल नट भनेको आरकै टर्ममा छ है, अथवा थिटा नट, थिटा डबल नट थिटाकै टर्ममा छ। थिटा र आरको नट टर्ममा चाहिँ छन् सबैको। यसको फर्मुलाहरू चाहिँ आर र थिटाको टर्ममा छ। हाम्रो यो डिरेक्सनमै हामीले रेडियल र ट्रान्सभर्स डिरेक्सन भनेर पढिरहेछौँ, अभियसली त्यही हुने नै भयो होइन। यता तिमी जान्छौ भने रेडियल र ट्यान्जेन्सियल र नर्मल कम्पोनेन्टमा जान्छौ भने तिम्रो चाहिँ रु आउँछ कि रेडियस अफ कर्वेचरको टर्ममा आउँछ फर्मुला है। अनि भेलोसिटी भनेको हाम्रो ट्यान्जेन्सियल आउँदा बित्तिकै भेलोसिटी हुन्छ, सिधै भेलोसिटी लेखिन्छ हामीले है। अनि थिटा नट थिटा नट चाहिँ यहाँ पनि छ। भनेको यसमा चाहिँ के छ, तिम्रो चाहिँ रेडियस अफ कर्वेचरको टर्ममा चाहिँ क्वेसन आउँछ। अब तिमीले क्वेसन देखिसके पछाडि चाहिँ लगभग चाहिँ क्वेसन कुन तरिकाले गर्ने, कुन कम्पोनेन्टमा चाहिँ रिजल्भ गरेर गर्ने भन्ने लगभग आफूले बुझ्नु पनि सकिन्छ। ल अब चाहिँ मैले तिमीले क्वेसन सारिसकेका छौ, म यहाँ क्वेसन चाहिँ देखाउँछु है। यहाँ के छ भने यस्तो छ हेर त, क्वेसन के छ भने चाहिँ यो यहाँ मैले ठ्याक्कै क्वेसनहरू चाहिँ म हेर्छु पर्छ है। मसँग चाहिँ फेरि क्वेसन कहाँ छ, यहाँ छ क्वेसन। सारेको हुनुपर्ने, त्यही त मैले त्यत्रो तिमीलाई टाइम दिएको सार्नु भनेर मैले कहाँ सार्दैन त। क्वेसन सार्नको लागि मैले यो क्वेसन तिम्रो एसेसमेन्ट के एसेसमेन्टमा कि तिम्रो एसाइनमेन्टमा राखेको छु कि छैन, त्यताबाट हेरौँला खै। एसाइनमेन्टमा राखेको हुनुपर्ने हो, नत्र क्वेसन सार नि त, क्वेसन नसारेको भए। एक्जामले गरेर सर धेरैले सार्न भ्याएन होला क्या सर। ल ठिक छ ल, यो मेरो स्क्रिन देखिरहेको छ नि। ल सार त क्वेसन सार त सर हाम्रो एसाइनमेन्टमा दिनुभएको छ नि त्यो 10 मार्क्सको क्वेसनहरू। 10 मार्क्सको सबै 10 मार्क्सको छ लगभग भन। त्यसमा सर डेफिनेसनहरू अट्याच भएर आउँछ कि कस्तो? हो, डेफिनेसनहरू अट्याच भएर आउँछ। तिम्रो चाहिँ न्युमेरिकल चाहिँ लगभग कुनै तिम्रो डिपेन्डेन्ट मोसनको सिम्पल खालको न्युमेरिकल आयो भने 6 मार्क्सको मात्र पनि हुन्छ होइन। अलिकति राम्रो खालको न्युमेरिकल आयो भने 8 मार्क्ससम्मको हुन्छ। कुनै चाहिँ तिम्रो 10 मार्क्सकै पनि ड्याङ्गे न्युमेरिकल पनि सोधिरहेको हुन्छ। नत्र बाँकी तिम्रो चाहिँ यो च्याप्टरबाट आउने 10 मार्क्समा चाहिँ लगभग 2 मार्क्स जस्तो चाहिँ थ्योरी मिसाइदिरहेको हुन्छ क्या। त्यसै कस्तो आउँछ थ्योरीमा? थ्योरी पनि कस्तो आउँछ मजाले एसाइनमेन्टमै राखेको क्वेसन हेर न, सबै त्यही छ कि आउन मिल्ने, तिमीलाई आउन मिल्ने सबै खालको क्वेसन त्यही छ हेर न। हेर सबै त्यहाँ मैले सबै क्वेसनहरू राखिदिएकै छ त त्यहीँ मजाले। त्यसको चाहिँ तिम्रो थ्योरीको क्वेसनहरू चाहिँ तिम्रो मेरो भिडियो ट्युटोरियलमा पनि होला, नत्र मैले तिमीलाई चाहिँ सुरुमा पठाएको एउटा पावर पोइन्टको स्लाइड थियो त्यसमा पनि छ है, जताबाट गर्दा पनि हुन्छ थ्योरीहरूको चाहिँ। अनि कहिले पनि त इक्जाममा चाहिँ थ्योरी लेख्ने बेलामा त्यस्तो धेरै समय खर्च गर्ने होइन। लगभग 1 मार्क्सको थ्योरी विदिन 30-40 सेकेन्डमा चाहिँ लेखेर सक्ने हो। त्यो धेरै डिटेलमा लेख्ने। तिम्रो स्ट्याटिक्सको बारेमा चाहिँ 1 मार्क्समा सोध्यो भने मन लाग्दै लेखा धेरै गर्ने होइन है, थोरै लेख्ने छोडिहाल्ने, टाइम पुग्दैन। धेरै पनि सोध्दैन, 1 मार्क्स जस्तो सोध्छ। तिमीलाई फ्रिक्सनबाट सोध्नु सक्छ 4 मार्क्ससम्म 5 मार्क्ससम्मको थ्योरी, त्यो पनि पढाउनु त मैले नै हो, त्यो पनि हेरौँला। तर यो क्वेसन साह्रो छिटो ल।
सार है, मैले सानो क्वेसन सार्नलाई रोकिदिएको। तिमीलाई अघि पनि त्यत्रो बेर राखेको थिएँ, धेरै बेर त नलाग्नु पर्ने चाहिँ अब सानो क्वेसन सार्नलाई। यो क्लास खासमा रेगुलर क्लास कसको कुन सरको चाहिँ थियो? म्याथ सरको थियो। म्याथ सर भनेको उहाँको कोर्स कति भनेको रेगुलर म्याथ सर हुनुहुन्छ कि बाहिरको के अरे पार्ट टाइममा सर हुनुहुन्छ कि कतिको उहाँको कोर्स? के सर? भनेको तिमीहरूकोमा चाहिँ खासमा कोर्स अलिक धेरै अगाडि पुगेको कुन कुन सब्जेक्ट छ भनेको मैले कहिलेकाहीँ एक्स्ट्रा क्लास माग्नु पऱ्यो भने सरहरूसँग भन्नु पऱ्यो नि को सरको चाहिँ कोर्स अलि अगाडि बढाए छैन सर, सबको म्याथकै हो सर, यही पिरियडको यही पिरियड चाहिँ अलि अगाडि बढ्यो हो। हुन त म्याथको सर धेरै पढाइ हुनुपर्ने हो, ठिकै छ म्याथको त सबको ठिकै छ सर, अगाडि बढेको त कुनै छैन। सारिसक्यो होला नि अब कति बेर कुदेँ मैले तिमीलाई क्वेसन सार्ने। क्वेसनै नसारिकन चाहिँ के गराउनु फेरि है, त्यही क्वेसन गराउनु छ। तिम्रो सबै यहाँ न्युमेरिकल बुझ्नलाई 10 देखि 15 मिनट जस्तो लाग्ने खालको न्युमेरिकल छ क्या सबै बुझ्नलाई। अनि त्यही न्युमेरिकल चाहिँ हामी 3टादेखि 4 गरिदिने आज लगभग है, भनेको 1 घन्टा जति चाहिँ हामीले न्युमेरिकल गर्न लाग्छ। तिम्रो चाहिँ क्वेसन सार्न चाहिँ कम्ती पनि एउटा क्वेसन 5 मिनटमा त सार्दै गरेर 22 मिनट भइसक्यो। ल सार त ल क्वेसन पनि सार्दै गरेर म क्वेसन बुझाउँदै पनि गर्छु। यहाँ अघि यसरी बुझाउँदाखेरि चाहिँ बोर्डमै बुझाउँदा सजिलो होला भनेर हुन्छ चाहिँ हेर त। यहाँनिर अघि मैले तिमीलाई चाहिँ उता रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको क्वेसन आयो भने कसरी थाहा हुन्छ भनेर भन्थेँ नि। जस्तै चाहिँ यहाँनिर हेर्दा तिम्रो चाहिँ मोसनको इक्वेसन चाहिँ के देखायो, जस्तै ठिटा भने जस्तै त्यो आर्म ओए छ है, एउटा आर्म ओए छ। यो आर्म ओए भन्ने कुरा चाहिँ आफै पनि रोटेट गरिराख्यो क्या। तिमीले बिचको त्यो कोलार छोडिदियो यसलाई, यो कोलार चाहिँ एकछिन नसम्झे पनि भयो। यो कोलारलाई चाहिँ तिमीले सम्झिनु परेन। यो कोलारलाई यो आर्म ओए भनेको तिम्रो रड जस्तो हो क्या। रड चाहिँ यो ओ भन्ने पोइन्टमा चाहिँ हिन्जमा बस्या छ। यो चाहिँ यो पोइन्टको एबर्डमा चाहिँ घुम्छ फनफनी, यसरी घुम्छ है। भनेको ठिटाको रिलेसन दिएको छ तिम्रो। ठिटाको रिलेसन कति देखा 0.15 t² भनेर दिएको छ। भनेपछि कुनै पनि टाइममा यो ठिटाको भ्यालु कति हुन्छ भनेर दिएको छ। भनेको के दिएछ, हाम्रो यो आर्म ओए घुम्ने चाहिँ तिम्रो मोसन अफ इक्वेसन चाहिँ ठिटाले दिन्छ है। एउटा आर्म ओए भयो। अनि अर्को चाहिँ तिम्रो कोलार छ यहाँनिर। कोलार यो कोलार के भइरहेको स्लाइड गरिरहेको। भनेको स्लाइड कहाँ छ, यो पहिला ए भन्ने पोइन्टबाट तल आउँदै आउँदै कुन पोइन्टमा आउँछ, ओ भन्ने पोइन्टमा आउँछ। भने तलतिर स्लाइड गरिरहेको। भने सँगसँगै के भइरहेको छ भने यो आर्म ओए पनि मुभ गरिरहेछ। आर्म ओए गरेको मुभ गरेको रोटेसन के अरे रोटेसनको इक्वेसन चाहिँ थीटा इक्वल टु 0.15 t² छ। र यो कोलार चाहिँ डाउनतिर स्लाइड गरिरहेको। यो ओदेखि यो कोलारसम्मको डिस्टेन्सलाई हामीले आरले डिफाइन गऱ्यौँ भने हामीले रेडियल डिस्टेन्सलाई यसरी नै डिफाइन गर्थ्यौँ है। ओरिजिनदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स गरेर चाहिँ डिफाइन गर्थ्यौँ। त्यसै यो ओ चाहिँ ओरिजिन हो। ओरिजिनदेखि यो पोइन्टसम्मको डिफाइन गरेर चाहिँ गर्यो भनेदेखि चाहिँ आरलाई चाहिँ कसरी डिफाइन गरेको इक्वेसन 0.9 माइनस 0.12 t² भनेर डिफाइन गरेको छ है। अब यहाँनिर चाहिँ के चाहिँ बुझ्नुपर्ने कुरो भयो भने अब चाहिँ हामीलाई चाहिँ यो कोलार तलतिर झरिरहेको आरको इक्वेसन पनि दिएको छ। यो आर्म आफै रोटेट गर्दै गर्दाखेरि चाहिँ घुम्दै रिभल्भ गर्दै गर्दा रोटेट गर्दै गर्दाखेरि चाहिँ घुम्दै गर्दाखेरि चाहिँ यसले चाहिँ कति एङ्गल बनाइरहेको, यो होरिजन्टलसँग यो ठिटा कति एङ्गल बनाइरहेको छ भनेर पनि दिएको छ ठिटा। भनेपछि हामीसँग आरको इक्वेसन छ, ठिटाको इक्वेसन छ। अब यो कोलार त खासमा यो तिम्रो चाहिँ यो आर्म रोटेट गर्दै रोटेट पनि गरिरहेछ, यो कोलार पनि घुमिरहेछ। मैले अहिले तिम्रो बोर्डमा बसी चाहिँ बोर्डमा यस्तो चाहिन्छ के अरे रोटेट गर्दै गर्दाखेरि चाहिँ तिम्रो यो पोजिसन चाहिँ तिम्रो रोटेट मात्रै गर्दाखेरि पनि कोलारको पोजिसन चेन्ज हुन्थ्यो। किनभने हेर्दा सिस्टममै छ, यो ओए भन्ने सिस्टममै तिम्रो कोलार राखिरहेछ। भनेपछि यो आफूमा मुभ गर्ने थिएन। जस्तै यो आर भन्ने फिक्स थियो, सपोज गरौँ आर भन्ने फिक्स थियो भने पनि यो कोलार मुभ गरिरहेको हुन्थ्यो। कसरी मुभ गरिरहेको हुन्थ्यो, यो ठिटाले मुभ गरिरहेको हुन्थ्यो। तर आफैमा पनि यो ओए भन्ने तिम्रो यो ओए भन्ने रड नै फिक्स गरेर चाहिँ हामीले यसलाई कोलारलाई मात्र मुभ गरेको खालको चाहिँ स्पिड चाहिँ के भयो भनेको मोसन चाहिँ के भयो, आर इक्वल टु 0.9 माइनस 0.12 t² भयो। भनेपछि यो उता फिगर बनाएर अलिकति एक्सप्लेन गर्छु, अलि राम्रोसँग बुझिएला, त्यता जाउँला। मैले भन्न खोजेको के भयो भने यहाँनिर हाम्रो मोसन अफ इक्वेसन ठिटामा र आरमा दिएको छ। अब हामीलाई चाहिँ थीटा इक्वल टु 30 डिग्री हुने बेलामा भनेपछि हाम्रो टाइम कति आउँछ निकाल्न सकिन्छ।
थीटा इज इक्वल टु 0.15 टी स्क्वायर छ, थीटा इज इक्वल टु 30 डिग्री हुने बेलामा टाइम कति आउँछ निकाल्न सकिन्छ, टाइम कति चाहिँ निकाल्न सकिन्छ। अब त्यसबाट चाहिँ थीटा इज इक्वल टु 30 डिग्री हुने बेलामा चाहिँ हाम्रो भेलोसिटी कति हुन्छ र एक्सिलेरेसन कति हुन्छ भनेर सोधेको। यो क्वेसन नम्बर सी को रिलेटिभ एक्सिलेरेसन अथवा कोला भन्ने एकछिनमा उतै क्वेसन गर्ने बेलामा बुझौँला। तर भेलोसिटी र एक्सिलेरेसन भनेको चाहिँ के भयो, तिम्रो अघि हामीले जुन रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा चाहिँ भेलोसिटी र एक्सिलेरेसनको फर्मुला पढ्यो, सिम्पल त्यही फर्मुला लगाउने हो। त्यहाँनिर के छ, आर नट होला, आर थीटा नट होला, आर डबल नट होला, थीटा डबल नट होला, त्यो कुरा त सिम्पल डिफ्रेन्सिएसन हामीले निकाल्न सकिहालिन्छ है। अब त्यो कति बेला निकाल्ने, कति टाइमको लागि त हामीले टाइम टी कति हुन्छ निकाल्नु पऱ्यो। त टाइम टीको भ्यालु रोटेसन अफ द हाम्रो थीटाको भ्यालु 30 डिग्री हुन्छ, थीटाको भ्यालु 30 डिग्री राखेर टाइम निकाल्ने। त्यो टाइमको लागि चाहिँ सबै आर, आर नट, आर डबल नट, थीटा, थीटा नट, थीटा डबल नट सबै चिज निकाल्ने। त्यस पछाडि चाहिँ सिम्पल इक्वेसनमा चाहिँ सब्स्टिट्युट मात्र गर्ने है, त्यति मात्र हो। अब चाहिँ यति भइसकेपछि चाहिँ तिम्रो चाहिँ सारिसक्यो होला है। अब चाहिँ मैले यति भइसकेपछि चाहिँ साह्रै जस्तो लाग्यो मलाई। अब चाहिँ अगाडि बढौँ है। यसमा अब सारिसक्यो सबैले, कसैले सारिसकेको छैन भन त। अब कसैले सारेको छैन भने सक्यो सर सारे। अब त सक्यो होला है। ल अब बोर्डमा जाउँ त। अब बोर्डमा गएपछि म तिमीलाई फेरि यो कुराहरू थोरै अलिकति अनि भनेकै कुरा हो, तर म फेरि बुझाइदिन्छु। जस्तै यो ओ छ है, यो चाहिँ तिम्रो के छ, ओ छ। ओदेखि एसम्म चाहिँ तिम्रो रड छ क्या, योसम्म रड लेन्थ ओ छ। त्यहाँ ओ एको भ्यालु 0.9 मिटर भनेर क्वेसनमा दिएको छ। यो नदिए पनि केही फरक पर्दैन है, किनभने इक्वेसनमा आरको इक्वेसनमा चाहिँ 0.9 माइनस कति लेखेको छ, त्यो चाहिँ यो 0.9 आफै दिन्छ। यो ओ एको भ्यालु दिए पनि नदिए पनि केही फरक पर्दैन, हामीलाई आरको इक्वेसन देशी पुग्छ है। ओए छ भनेपछि यो ओए भन्ने रड चाहिँ तिम्रो यो होरिजेन्टलदेखि लेट्स तिम्रो यो होरिजेन्टलदेखि चाहिँ एङ्गल चेन्ज गर्दै गइरहेको क्या, थीटा छ। यो थीटा भन्ने भ्यालु एङ्गल चाहिँ तिम्रो चाहिँ टाइमसँग चेन्ज हुन्छ। यसको इक्वेसन के छ ल भन त। अब तिमीले क्वेसन सारिसक्यो नि, ल भन त कति छ यसको इक्वेसन के छ, थीटाको इक्वेसन 0.15 टी स्क्वायर हो है, 0.15 टी स्क्वायर। अब यो थीटा इज इन रेडियन भनेको क्वेसनमा राम्रोसँग हेर है, थीटा इज इन रेडियन भनेको छ र टाइम इज इन सेकेन्ड भनेको हामीलाई दिएको केसमा थीटाको भ्यालु 30 डिग्री देखा। यो 30 डिग्रीलाई चाहिँ हामीले रेडियनमा लैजानुपर्छ है, किनभने क्वेसनले मजाले स्पष्टै थीटा इज इन रेडियन भनेर भनेको छ। अब यहाँनिर के अरू बुझ्नु पऱ्यो भने यहाँनिर अर्को कोलार छ क्या, यहाँनिर अर्को कोलार छ, कोलार चाहिँ बी छ। यो चाहिँ तल म स्लाइड गरेर राखेँ यसरी, कोलार इज स्लाइडिङ के छ, कोलार बीको मोसन के छ, कोलार बी इज स्लाइडिङ टुवर्ड्स ओ। यो ओतिर चाहिँ स्लाइड गरेर राख भनेपछि हामीले यो कोलार बीको डिस्टेन्स चाहिँ ओदेखि चाहिँ हामीले चाहिँ रेडियल डिस्टेन्स मान्छ नि हामीले है। आरलाई चाहिँ पोजिसन भेक्टरलाई हामीले आर लेख्थ्यौँ, डिस्टेन्सलाई हामीले आर मात्र लेख्छौँ, भेक्टर नोटेसन देखाउनु पर्न। यसमा चाहिँ अब आरको इक्वेसन चाहिँ यसलाई चाहिँ कसरी इक्वेसनले डिफाइन गरेको छ, आर इज इक्वल टु 0.9 माइनस 0.12 टी स्क्वायर गरेर चाहिँ तिम्रो इक्वेसनले डिफाइन गरेको छ। अब मैले थोरै यही चित्रलाई चाहिँ यता हेरौँ। जस्तै यो पोइन्ट छ, यो के छ, ओ पोइन्ट छ, यो चाहिँ ए पोइन्ट छ। अब यो चाहिँ तिम्रो घुमिरहेछ भने यो थीटा डिग्री बनाएर घुमिरहेछ भने तिम्रो थीटा डिग्री बनाएर घुमिरहेछ भने तिम्रो त यसको पोजिसन त चेन्ज भइरहेछ। मैले यो ए को पोजिसन चाहिँ चेन्ज भयो जस्तो भएको गर्ने है। जस्तै यो एउटा टाइममा चाहिँ एमा छ, अर्को टाइममा चाहिँ ए ड्यासमा छ, यसमा चाहिँ ए ड्यास मान्ने हामीले, यसमा ए डबल ड्यास मान्ने हो। अर्को कुनै टाइममा चाहिँ यो चाहिँ यहाँ पुग्यो लेट्स से, यो चाहिँ ए ट्रिपल ड्यास मान्ने हो। यसरी चाहिँ हाम्रो के भइरहेछ, पोजिसन चेन्ज भइरहेछ, ए को पोजिसन चेन्ज भइरहेछ, घुमिरहेछ रड, यो चाहिँ यसरी घुमिरहेछ। कुनै टाइम टीमा चाहिँ यो छ, अर्को समयमा चाहिँ यहाँ छ, त्यसपछि अर्को कुनै समयमा यहाँ छ, र फरक टाइममा चाहिँ यहाँ छ। चेन्ज हुँदै जाँदाखेरि चाहिँ यो के अरे ओए को पोजिसन चाहिँ चेन्ज भएर यसरी चाहिँ घुमिरहेको चेन्ज भइरहेको। त्यस्तै अब हामीले यहाँनिर यो हेरौँ त, यो कोलारलाई मैले सानो पोइन्टले देखाउँछु है। यो कोलार बी चाहिँ लेस हामीले एज्युम गरौँ, यो हाम्रो इनिसियली दिएको केसमा चाहिँ यहाँनिर छ कोलार बी चाहिँ। अब तिम्रो कोलार बी इनिसियली त्यहाँ छ भने अब चाहिँ ठ्याक्क यो पोइन्टमा थियो इनिसियली, तर यो आर्म चाहिँ घुमेर ओएदेखि ओए ड्यासमा पुग्ने बेलामा, जस्तै यो आर्म घुमिरहेछ, घुमेर चाहिँ ओएदेखि ओ ए ड्यासमा पुग्ने बेलामा यो बी चाहिँ कुन डिरेक्सनमा मुभ गरिरहेछ, डाउन डिरेक्सनमा मुभ गरिरहेछ, तलमुख मुभ गरिरहेछ बी चाहिँ। भनेपछि अभियसली पनि यो थोरै तल झर्ने भयो, अलिकति तल झर्ने भयो, तलतिर डाउन डिरेक्सनमा मुभ गरिरहेछ भने चाहिँ ओएमै तल झर्ने भयो। यस्तै गरेर फेरि पनि अर्को समयमा अलिकति तल झर्ने भयो, फेरि अझै तल झर्ने भयो। भनेपछि यसको मोसनलाई चाहिँ हामीले यो कोलार बीको मोसनलाई चाहिँ हेर त,
यो रेड पेनले ड्र गरेको के पाथले चाहिँ डिनोट गर्न सक्दो रहेछ। यो रेड पेनले ड्र गरेको पाथ भनेको चाहिँ कर्भिलिनियर मोसन हो कि होइन? यो चाहिँ कर्भिलिनियर मोसन हो। भनेपछि हामीले अब कर्भिलिनियर मोसनलाई चाहिँ हामीले 3टा कम्पोनेन्ट तरिकाले चाहिँ हामीले रिजल्भ गर्न सकिन्छ। यो 3टा कम्पोनेन्टहरूमा पनि यो केसमा चाहिँ रेडियल र ट्रान्सभर्स कम्पोनेन्टले रिजल्भ गर्दा चाहिँ धेरै सजिलो हुने भयो। भनेपछि यो चाहिँ के हो तिम्रो चाहिँ यो कर्भिलिनियर मोसन हो। अब यो कर्भिलिनियर मोसनको चाहिँ हेर त ठ्याक्कै यसको मोसन हेर त एउटा चाहिँ तिम्रो यो डिरेक्सन। अब मैले अर्को चेन्ज भने यसमा चाहिँ हाम्रो 2टा डिरेक्सन छ क्या यसमै पनि। एउटा डिरेक्सन चाहिँ के छ सरी एउटा डिरेक्सन चाहिँ रेडियल डिरेक्सन छ यो डिरेक्सनमा। यसलाई के हामी के भन्छौँ यो डिरेक्सनको मोसनलाई चाहिँ रेडियल डिरेक्सन भन्छ एउटा ER भनौँला है। अर्को डिरेक्सनको मोसन चाहिँ के हो योसँग पर्पेन्डिकुलर यो थीटा भनेको त्योसँग पर्पेन्डिकुलर हो यसलाई चाहिँ E थीटा भन्छौँ। भनेपछि ठ्याक्कै तिम्रो रेडियल र ट्रान्सभर्स कम्पोनेन्टमा चाहिँ गयो कि यसको इक्वेसन सल्भ गर्ने कुरा है। ल अब त्यस्तो धेरै हामीले केही लेखिराख्नु परेन। अब हामी सिधै लेख्छौँ। ल लेख त मैले बोर्डलाई चाहिँ बेट्न खोजिनँ है। भनेको यो फिगरहरू बनाउँदा हुन्छ है। यो सेकेन्ड फिगर चाहिँ तिमीलाई बुझाउनु बनाएको मैले। यो बनाइदियो भने त राम्रो देखिन्छ झन् है, क्लियर बनाउन सक्यो नत्र एकदम केरकार चाहिँ नभएर। अब यहाँनिर मैले थोरै के गरेँ भने यसरी राखेँ। ल अब चाहिँ पहिला हामीलाई गिभन है, हामीलाई सिधै गिभन लेखेर लेख। गिभन थीटाको भ्यालु कति छ हेर त। थीटा इजिकल टु 0.15 t छ। टी छ कि टी स्क्वायर छ? 0.15 t स्क्वायर छ। अब 0.15 t स्क्वायरबाट वेन यो निकाल त ल वेन थीटा इजिकल टु कति डिग्री भने 30 डिग्री तिम्रो चाहिँ टीको भ्यालु कति छ निकाल। ल सबै बोलाइ निकाल्दा भनै मलाई त्यहाँ आउँछ भनेर। कोही बोल्नेवाला छ? कति आउँछ? 1.87 सेकेन्ड आउँछ। एउटा भाइ चाहिँ बोल्यो अरूले पनि निकाल्यो। सिम्पल यो केही गाह्रो छैन। सिम्पल के भयो टी इजिकल टु 1.8 सेकेन्ड आउँछ। त्यो पनि कसरी आउँछ भने म थोरै लेखिदिन्छु हेर। यो थीटा इजिकल 30 भने के हो थीटा इजिकल टु π/6 हो है। π/6 हुन्छ। यो π/6 पनि कसरी आउँछ भनेपछि पाई रेडियन भनेको के हो 180 डिग्री हो। देखेर चाहिँ तिम्रो 30 डिग्री भने के आउने भयो π/180 इन्टु 30 भनेको π/6 आउँछ। अब यो π/6 भयो। यहाँ इक्वेसनमा चाहिँ π/6 राख। π/6 इजिकल टु चाहिँ 0.15 t स्क्वायर भनेर राख। अब तिम्रो यो भ्यालु कति आउँछ भनेपछि ठ्याक्कै चाहिँ तिम्रो यसको भ्यालु चाहिँ टीको भ्यालु 1.87 सेकेन्ड आउँछ। ल हामीलाई 1.87 सेकेन्ड आउँछ। अब मैले सबै इक्वेसन लेखेँ। अब सबैको इक्वेसन सरी अब सबै इक्वेसन लेखौँ त यसरी। कसरी भने के भन्नु भाइ? सबै निकाल्ने। अब ए टी इजिकल टु 1.87 सबै चिज निकाल्ने क्या। जस्तै थीटा इजिकल टु के छ 0.15 t स्क्वायर छ भनेपछि अब यो पनि लेख। यो सबै लेखिदियो है। ए टी इजिकल टु 1.87 सेकेन्ड यसको भ्यालु π/6 हामीले हिँडेर निकालेको। यता निकालिराख्नु पर्ने। यसको भ्यालु कति हुन्छ थीटाको भ्यालु π/6 हुन्छ। यो लाइन चाहिँ नलेखे पनि हुन्छ है। यो लाइन चाहिँ नलेखे पनि हुन्छ। अब हेर अब अर्कोमा जाऊ। थीटा नट। थीटा नट भनेको के हो? के भनेको भने थीटाको डी थीटा के भनेको कति आउँछ यो 0.15 इन्टु 2t आउँछ। अरू भएर पनि बोल्यो 0.15 इन्टु 2t भनेको 0.3t हुन्छ होला। ल निकाल त त्यो 0.3t मा चाहिँ टीको भ्यालु 1.87 राखेर निकाल कति आउँछ? मैले अलिकति उ गरेँ। यो चाहिँ तिम्रो चाहिँ 0.3t आउँछ। अब यसमा लेख ए टी इजिकल टु चाहिँ 1.87 सेकेन्ड। यो आफै क्यालकुलेट गरेर मैले लेखिनँ अहिले पछि लेखिदिउँला। थीटा नटको कति आउँछ आफू क्यालकुलेट गर। अर्को थीटा डबल नट भनेको चाहिँ यो फेरि के हो डी स्क्वायर थीटा बाई डिटी स्क्वायर हो। डबल डिफ्रेन्सिएसन हो। यो भनेको 0.3 मात्र आउँछ। यो कन्सटेन्ट भएपछि यो टाइम यतिमा पनि यति नै हुन्छ कि समस्या भएन। अब अर्को आरको लागि लेखौँ। ल लेखौँ। यो चाहिँ आर भनेर चाहिँ कति छ इक्वेसन? आर भनेको चाहिँ 0.9 माइनस 0.12 टी स्क्वायर। अब यो पनि निकाल। 8 टी इजिकल टु 1.87 सेकेन्ड कति हुन्छ यो निकाल। टाइम टी इजिकल टु 8 सेकेन्ड राख। यहाँ आरको भ्यालु कति आउँछ निकाल। त्यस्तै गरेर आर नट। आर भनेको के फेरि डिआर बाई डिटी हो। यो पनि गर।
यो चाहिँ कन्स्ट्यान्ट भयो 0 हुन्छ यसको डिफ्रेन्सिएसन माइनस 0.12 इन्टु टी स्क्वायरको डिफ्रेन्सिएसन माइनस 0.24 टी हुन्छ है। यो पनि निकाल ए टी इजिकल टु 1.87 सेकेन्ड आर नटको भ्यालु कति हुन्छ। यस्तै गरेर आर डबल नटको भ्यालु पनि निकाल डी स्क्वायर आर बाई डी टी स्क्वायर इजिकल टु 0.24 टीको डिफ्रेन्सिएसन कति हुन्छ माइनस 0.24 मात्र आउँछ। भनेपछि अब यहाँनिर तिमीले क्यालकुलेट गर्नुपर्ने चिज भनेको के हो एउटा दुईटा तीनटा चिज मात्र रह्यो। यो क्यालकुलेट गरेर निकाल्दा कति आउँछ ल थीटा नट 0.561 आउँछ सर 0.561 आयो होइन कि थीटा नट थीटा नट 0.561 हो क्या 0.561 थीटा पनि निकाल्नु पर्छ थीटा त 0.524 आउँछ 0.524 आउँछ हो त्यो 5/60 लेख्दा पनि के हुन्न तर 524 आउँछ यो भ्यालु आर चाहिँ 0.481 आर चाहिँ 0.481 आर नट त माइनस 0.4488 आउँछ 9 लेख्नु यति भयो है। हेरौँ यो थीटा भनेको रेडियनमा छ भनेर क्वेसनले भने मैले युनिटमा लेखिदिन्छु थीटा भनेको रेडियनमा छ भनेपछि थीटा नट भनेको रेडियन बाई टाइम भनेको रेडियन पर सेकेन्ड हुने भयो थीटा नट भनेको फेरि त्यही रेडियन पर सेकेन्ड फेरि डिभाइड बाई टाइम भनेको यो रेडियन पर सेकेन्ड स्क्वायर हुनुभयो सेकेन्ड स्क्वायर यो आर भनेको मिटर हो आर नट भनेको मिटर पर सेकेन्ड भयो आर डबल नट भनेको मिटर पर सेकेन्ड स्क्वायर भयो। अब भेलोसिटीको इक्वेसन के छ निकाल्दा ल भेलोसिटी लाई चाहिँ हामीले कसरी लेखिन्छ भेलोसिटी इन रेडियल रेन ट्रान्सफर्स कम्पोनेन्टमा चाहिँ के हो फर्मुला हेर त सिम्पल आर नट इआर प्लस आर थीटा नट ई थीटा यहाँ राख त आर नटको भ्यालु त राख्ने भइहाल्यो के समस्या भने आर नट भनेको त माइनस 0.449 इआरए भयो प्लस आर भनेको चाहिँ को छ 0.481 इन्टु थीटा नट भनेको चाहिँ 0.561 ई थीटा यो निकाल्दा त कति आउँछ उतापट्टि 0.27 आउँछ सर बाकी त 0. कति रे 0.27 ई थीटा नट ए ल 0.27 आउँछ हो 0.27 आउँछ भनेपछि चाहिँ यो भनेको चाहिँ माइनस 0.449 इआर प्लस 0.270 ई थीटा है। अब यस्तो भयो। अब यहाँनिर चाहिँ के छ भने अब थोरै मैले तिमीले नजानेको चिज त होइन तर म थोरै अलिकति यो मैले भेक्टरको चिज बुझाउँछु है। यहाँ के हुन्छ भने यो जस्तै हामीले पहिला लेखिरहेको हुन्थ्यौ नि तिम्रो चाहिँ नोटेसन गर्ने तरिका के तिम्रो चाहिँ अब हामीले एक्स र वाइ कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि एक्स र वाइ कम्पोनेन्टमा रिजल्भ गर्दाखेरि चाहिँ हामीले भिएक्स र भिवाई भनेर गर्थ्यौँ यस्तो हुन्थ्यो। अब यो अहिले लेखेको चाहिँ लेख्नु पर्दैन रेड पेनले लेखेको लेख्नु पर्दैन है। जस्तै हामीले पहिला के लेख्थ्यौँ भी इजिकल टु लेट्स से भिएक्स आई प्लस भिवाई जे भनेर लेख्थ्यौँ है। अब जस्तै के हुन्थ्यो भने त्यो भनेको चाहिँ के हुन्थ्यो भने जस्तै यसलाई चाहिँ हामीले के गरिदियो भने मानौँ एकछिनलाई सपोज गरौँ 3i प्लस 4j छ यो यस्तो हो भने हामी के गर्ने त यो त माथि वाइ एक्सिस लेखिन्थ्यो यता एक्स एक्सिस लेखिन्थ्यो भनेपछि यहाँबाट एक्स डिरेक्सनमा कति छ 3 लेखिन्थ्यो यो चाहिँ हाम्रो एक्स डिरेक्सनमा 3 हुन्थ्यो यसरी 3 वाइ डिरेक्सनमा 4 हुन्थ्यो वाइ डिरेक्सनमा 4 हुन्थ्यो हामी यसलाई चाहिँ रिजल्टेन्ट भनेर भी भनेर गर्थ्यौँ। अब यस्तै चाहिँ के हुने भयो भने अब फेरि यस्तो नभएर हाम्रो सिम्पल भयो। अब हामीलाई चाहिँ के दियो भने अब मैले तिमीलाई थोरै टेक्निक सिकाउन खोजेको है यो तिमीलाई नजानेको टेक्निक त होइन तर तिमीले ख्याल नगरेको टेक्निक। जस्तै हामीलाई भेलोसिटी त्यही मान्यो मैले भेलोसिटी यस्तो माने भनौँ -3i प्लस 4j यसरी आयो भने हामीले कसरी रिप्रेजेन्ट गर्नु पर्थ्यो हेर्नु त हाम्रो माथितिर चाहिँ वाइ एक्सिस हो यतातिर चाहिँ एक्स एक्सिस हो भने हामी तिमी यो पोइन्टबाट स्टार्ट गर्यो भने यो चाहिँ एक्स एक्सिसतिर जाने कि माइनस के अरे वाइ एक्सिसतिर जाने भनेको माइनस एक्स एक्सिसतिर जाने चाहिँ पहिला चाहिँ माइनस एक्स एक्सिसतिर जानु पऱ्यो। यो ठाउँबाट 3 युनिट्स चाहिँ माइनस एक्स एक्सिसतिर जानु पर्थ्यो -3 युनिट अनि वाइ एक्सिसतिर कति छ +4 छ
भनेपछि अर्को वाइ एक्सिसतिर चाहिँ हाम्रो +4 छ। हामीले अर्को वाइ एक्सिसतिर चाहिँ के छ हाम्रो +4 छ है। वाइ एक्सिसतिर चाहिँ +4 हुन्थ्यो, यो चाहिँ +4 भयो भनेपछि यो ठाउँबाट यो ठाउँलाई जोडेपछि के आउँछ हाम्रो यो भेलोसिटी v भन्ने आउँथ्यो, यो चाहिँ 3 भयो, यो 4 भयो। हामीले किन यतातिर आएको, यतातिर चाहिँ पोजिटिभ एक्स एक्सिस हो भनेपछि हामी लेफ्ट साइडतिर आउनु पऱ्यो, किनभने हाम्रो नेगेटिभ चाहिँ तिम्रो कति छ, नेगेटिभ चाहिँ यहाँनिर 3 भनेको एक्स एक्सिसको डिरेक्सनमा नेगेटिभ दिएको छ। यस्तै गरेर मैले अब चाहिँ कन्क्लुजनमा ठ्याक्कै भन्नु खोजेको कन्क्लुजनमा जान्छु, यसरी गर्न मिल्छ। अब चाहिँ तिमीले चाहिँ जुनसुकै दियो भने लेट्स चाहिँ सपोज गरौँ अहिले चाहिँ भेलोसिटी अथवा कुनै पनि भेक्टर इजिकल टु अहिले मैले मानौँ -3i, दुइटालाई नेगेटिभमा राखिदिन्छु मैले, 3i - 4j यसरी चाहिँ दियो भने अब के गर भने सधैँभरि है के गर भने यिनीहरूको पहिला पोजिटिभ डिरेक्सन कता लेखिरह, पोजिटिभ डिरेक्सन एक्स एक्सिसको डिरेक्सन यो हो र वाइ एक्सिसको डिरेक्सन यो हो, यो वाइ एक्सिसको डिरेक्सन पोजिटिभ हो, यो एक्स एक्सिसको डिरेक्सन पोजिटिभ हो। अब यस्तो हो भने तिमी कुनै एउटा पोइन्टबाट स्टार्ट गर, मैले अब अर्को पेन लेखिदिन्छु, यो पेन लेखिदिउँ, यो पेन कुनै एउटा पोइन्टबाट स्टार्ट गर भने चाहिँ यही ओरिजिनबाट स्टार्ट गरेर के समस्या भएन, यसलाई रिप्रेजेन्ट गर्ने कि कसरी रिप्रेजेन्ट गर्ने भनेर। अब त्यस पछाडि चाहिँ पोजिटिभ छ भने पोजिटिभ डिरेक्सनमा, नेगेटिभ छ भने नेगेटिभ डिरेक्सनमा चाहिँ यहाँ जति भनेको छ त्यति जति नै है ट्राभल गर भनेको। यो पोइन्टबाट स्टार्ट गरेर चाहिँ तिमी कहाँ जानु पऱ्यो, नेगेटिभ डिरेक्सनमा चाहिँ नेगेटिभ एक्स एक्सिसको डिरेक्सनमा 3 युनिट्स जानु पऱ्यो भनेपछि सिम्पल तिमीले चाहिँ यति चाहिँ 3 हुन्छ होला भन्ने सपोज गरेर यसलाई चाहिँ यता गइदेऊ, यसो गर्दै 3 भयो। किन हामी यता गएको, किनभने नेगेटिभ एक्सिसतिर यहाँबाट स्टार्ट गरेको, यहाँबाट स्टार्ट गरेर चाहिँ नेगेटिभ एक्स एक्सिसतिर चाहिँ किन नेगेटिभ एक्स एक्सिसतिर चाहिँ 3 युनिट गयो र चाहिँ वाइ एक्सिसतिर पनि कति जानु पऱ्यो, 4 युनिट जानु पऱ्यो। तर फेरि पनि वाइ एक्सिसतिर पनि नेगेटिभ 4 युनिट जान्छ हामीलाई भनेपछि कति जानु पऱ्यो, तल जानु पऱ्यो, नेगेटिभ 4 जानु पऱ्यो। हामी सपोज गरौँ यहाँनिर पुग्यो भने सपोज गरौँ है, भनेपछि हामी यो पोइन्टबाट स्टार्ट गरेको 3 युनिट नेगेटिभ गरेर यहाँ पुगेको थियो अनि 4 युनिट नेगेटिभ वाइ एक्सिस गरेर यहाँ पुग्यो भने चाहिँ जुन पोइन्टबाट स्टार्ट गर्यो, स्टार्ट गरेको पोइन्टदेखि इन गरेको पोइन्टलाई जोड्देऊ भने चाहिँ अब चाहिँ यो चाहिँ तिम्रो करेक्ट रिप्रेजेन्टेसन अफ द भेक्टर हो है। जुन चाहिँ यसरी चाहिँ तिम्रो भेक्टरमा आएको जस्तै यसमा प्रोजेक्टाइलमा पनि आउँछ, यता पनि आउँछ, ट्रान्सभर्स के अरे तिम्रो ट्यान्जेन्सियल नर्मलमा पनि आउला अथवा पछिको च्याप्टरहरूमा पनि आउला, जहाँसुकै पनि तिम्रो चाहिँ यसरी भेक्टर आयो भने सधैँ यो पोइन्टबाट स्टार्ट गर, पोजिटिभ नेगेटिभ डिरेक्सन कता लेख, अब पोजिटिभतिर छ भने पोजिटिभतिर जाऊ, नेगेटिभतिर छ भने नेगेटिभतिर जाऊ, त्यसरी चाहिँ रिप्रेजेन्ट गरिदेऊ। यो सिम्पल रिप्रेजेन्टेसनको मात्र सिकाएको, यो खासै गाह्रो कुरा भएन। अब मैले यही न्युमेरिकलमा चाहिँ अब यही कुरा एप्लाई गर्छु म है। अब यहाँनिर चाहिँ मैले त्यो फाइल ल गएँ त। अब हेरौँ त, अब यसमा चाहिँ हाम्रो के छ भने हामीले रेडियल डिरेक्सन भनेको त तिम्रो हेर त यो ओ हो, यहाँनिर यो ओ हो, सरी यो ओ पोइन्ट हो, यो ओ पोइन्टदेखि हामीले बाहिरको यो डिरेक्सन चाहिँ हामीले रेडियल सरी बाङ्गो बनाएको मैले, यो ओ पोइन्टदेखि हामीले यो डिरेक्सनलाई त हामीले रेडियल डिरेक्सन पोजिटिभ इआर डिरेक्सन भन्ने सपोज गरेको छौँ भन्दा नि गरेको यही नै हो हाम्रो पोजिटिभ डिरेक्सन। अब यो हाम्रो अर्को थिटाको लागि चाहिँ पोजिटिभ डिरेक्सन योसँग परपेन्डिकुलर, यसरी चाहिँ ई थिटा भनेको पोजिटिभ डिरेक्सन यो हो, यो चाहिँ हो है पोजिटिभ डिरेक्सन यो हो भनेपछि अब यस्तो हो भने अब यो कुरालाई चाहिँ भिजिकल टु यो चित्र चाहिँ बनाउनु पर्ने चित्र हो तिमीले सोल्युसनमा। यो चित्र यो भिजिकल टु यतिलाई चाहिँ तिमीले कसरी लेख्न सक्ने भनेर त भिजिकल टु -0.449 ER भनेपछि कुनै एउटा पोइन्टमा स्टार्ट गर है। मैले सधैँ ओरिजिनबाट स्टार्ट गर्छु म चाहिँ, तिमी चाहिँ जुनसुकै पोइन्टबाट स्टार्ट गर्दा भयो। यो चाहिँ ओ हो, यो ओरिजिनबाट स्टार्ट गऱ्यो भने हामी चाहिँ हेर त ER भनेको रेडियल डिरेक्सनमा चाहिँ नेगेटिभ रेडियल डिरेक्सनमा 0.449 डिस्टेन्स जान्छ भनेपछि अघि भने जस्तै नेगेटिभ रेडियल डिरेक्सनमा जाऊ, कति 0.449 जाऊ, 0.449। त्यस पछाडि चाहिँ पोजिटिभै ट्रान्सभर्स डिरेक्सनमा चाहिँ कति जाने 0.270 जाने। तिमी यहाँबाट चाहिँ नेगेटिभ रेडियल डिरेक्सनमा गएर यो पोइन्टमा आयौ, यो पोइन्टबाट तिमी के जाऊ पोजिटिभ माथि जाऊ, पोजिटिभ 0.270 मा जाऊ, यो पोइन्टमा पुग है त। भनेपछि अब जुन पोइन्टबाट स्टार्ट गर्यौ त्यो पोइन्टदेखि त्यो पहिलाको पोइन्ट जोड्देऊ, यसरी जोड्देऊ भनेपछि यो भनेको के हो, यसरी चित्र बनाइदेऊ, के यो लेख्देऊ भी लेख्देऊ, यो भनेको हाम्रो एक्चुअल भेलोसिटी यो हो। अब तिमीलाई यहाँ छिटा पनि लेख्देऊ, यो एङ्गललाई छिटा लेख्देऊ, यो चित्र चाहिँ बनाउनु पर्छ है। ल अब भन त ठ्याक्क हामीलाई यसमा चाहिँ यो चित्र थीटा छँदैछ अल्फा लेख्दिनु न, यसलाई ठिटा छँदैछ अल्फा लेखेर हुन्छ तिम्रो र अरू पुरा गरौँ ल, यसलाई अल्फा लेखिदिउँ ल, यसलाई अल्फा लेखिदिउँ ल, यो अल्फा भयो,
ल भनेपछि यसमा भी भनेको कसरी निक्लिने अब यो भनेको रेक्टेङ्गुलर कम्पोनेन्ट्समा जस्तो सुकै कम्पोनेन्ट आयो दुईटा परपेन्डिकुलर कम्पोनेन्ट्समा रिजल्भ गरेको भेक्टर्स हो भने सिम्पल दुईटाको चाहिँ स्क्वायरको सम हुन्छ ल निकालेको त्यहाँ चाहिँ 0.270 को स्क्वायर प्लस 0.449 को स्क्वायर यो निकाल है यो कति आउँछ निकाल अनि यो अल्फाको भ्यालु पनि हेर्दा सिम्पल त्यहाँ के लेख्न चाहिन्छ tan इन्भर्स 0.270 डिभाइड बाई 0.449 दुईटा भ्यालु निकाल त सर यस्तो एंगल निकाली बेला माइनस नलिए नि हुन्छ है सर हो त्यो म भन्छु अहिले निकाल यस्तो मजाले चित्र बनाएर देखाइसके पछाडि चाहिँ हाम्रो यो एङ्गल एङ्गल निकाल्नलाई माइनस लेख्नु पर्दैन के यो चित्र बनाएनौ भनेदेखि चाहिँ पर्छ र तिम्रो चित्र बनाएनौ भने पनि नेगेटिभ आउनुको अर्थ दुई तिनवटा हुनसक्छ क्या जस्तै तिम्रो चित्र चाहिँ बनाउनै पर्छ किनभने चित्र नबनाएर तिमीले एङ्गलमा चाहिँ माइनस लेखिदियौ भने त्यो माइनस एङ्गल भनेको चाहिँ नेगेटिभ एक्सिससँग बनाएको एङ्गल पनि हुनसक्छ पोजिटिभ एक्सिससँग डाउनवर्ड बनाएको एङ्गल पनि हुनसक्छ त्यस पछाडि चाहिँ दुईटा केस हुनसक्छ क्या अनि फेरि पोजिटिभ आयो भने तिम्रो पोजिटिभ एक्सिससँग बनाएको एङ्गल नै हुनसक्छ तर नेगेटिभ एक्स एक्सिससँग अपवर्ड बनाएको एङ्गल जस्तै यही केसमा यो नेगेटिभ एक्सिससँग अपवर्ड बनाएको एङ्गल यस्तो पनि हुनसक्छ त्यस कारणले त्यो ठ्याक्कै तिम्रो पोजिटिभ नेगेटिभले ठ्याक्कै कहाँनिरको एङ्गल हो भनेर रिभिजन नगर्ने हुनाले चाहिँ यो चित्र चाहिँ एकदम मजाले बनाउनुपर्छ होइन यो चित्र बनाइसकेपछि एङ्गल लेख्ने बेलामा नेगेटिभ राख्नु पर्दैन कतिवटा भ्यालु नि भन्नु त कति रे 0.5 तिम्रो आज एकदम सानो आएको छ 0.5 ल ठिक छ एङ्गल कति निकाल्छ एङ्गल पनि निकाल्छ एंगल 31 सर 31 यो भ्यालु चाहिँ 0.524 मिटर पर सेकेन्ड आउँछ र एङ्गल चाहिँ 31 डिग्री आउँछ है यो चित्र चाहिँ बनाउनै पर्छ है यो चित्र चाहिँ बनाउनुपर्छ र यसपछि तब के गाह्रो कुरै भएन एसोसिएसन पनि निकाल्छ एसोसिएसनको फर्मुला हामीसँग के छ निकाल ल एसोसिएसनको फर्मुला राख निकाल ल छिटो छिटो एसोसिएसन भनेको के हो भनेपछि तिम्रो आर डबल नट माइनस आर थीटा नटको स्क्वायर टाइम्स इआर प्लस आर थीटा डबल नट प्लस ट्वाइस आर नट थीटा नट ई थीटा ल सिम्पल यो आर नटको आर डबल नटको माइनस आर थीटा नटको अनि आर थीटा डबल नटको यो सबैको भ्यालु सब्स्टिट्युट गरेर यहाँ यसमा कति आउँछ र यहाँनिर कति आउँछ निकालेर ल अनि यो अहिले बोलिरहेको मनिष भाइ कि भाइ यो सिआर भाइ यो भाइ बाहेक अरू कोही मान्छेले आन्सर भन्नु यसको चाहिँ मलाई कोही बोल्यो त कति आयो त्यसको आन्सर नत्र म यहाँ च्याटबाट नाम लिएर बोलाउँछु है माइनस 0.391 माइनस 0.391 इआरमा आयो होइन अर्को ई ठिटामा कति आयो माइनस 0.351 सर ल ठिक छ अब दिपेश खत्री भए पनि एकछिन तिमी नहोला अर्को मान्छे यो त ठिक छ तिमीले पनि गर्यौ है यहाँ यो गरिरहेको को छ लक्ष्मण भट्टराई तिमीले सुनिरहेको म बोलेको जी सर गर्दैछु ल ठिक छ महाराज अस्ति पनि सुनिरहेको छौ नि होइन ल ठिक छ यो खासमा साथीहरू यहाँ हरायो कि भनेर ल ठिकै छ ल गरिरहेको छ भने त केही समस्या भएन सरी
बोल्न जानुपर्ने हामी ल भनेपछि यसमा चाहिँ सिम्पल भ्यालु सब्स्टिट्युट गर्ने मात्र हो हाम्रो दिवेश भाइले इक्वलेन्ट भनिरहेको थियो माइनस 0 पोइन्ट यहाँ चाहिँ 391 आउँछ यता चाहिँ यहाँ चाहिँ माइनस 0.351 आउँछ यो माइनस आएपछि यो प्लस त मेरोले भयो होइन फाल्दे भयो यहाँ माइनस आउँछ है अब भनेपछि हेर त हाम्रो अब के भनेपछि अब अघिको जस्तै गर्ने क्या फेरि एक्सप्रेसन आयो होइन यसलाई पनि फेरि यसरी नै चित्र बनाएर गर त भनेपछि हाम्रो डिरेक्सन त त्यही नै हो केही समस्या छैन डिरेक्सन त तिम्रो इआरको डिरेक्सन यही हो पोजिटिभ इआरको डिरेक्सन माथि नै हुन्छ इ थिटाको डिरेक्सन यो हो भनेपछि तिमी यो पोइन्टबाट कुनै एउटा पोइन्टबाट स्टार्ट गरेर यो पोइन्टबाट स्टार्ट गरेर तिमी स्टार्ट गरेपछि के गर्नु पर्यो नेगेटिभ डिरेक्सनमा चाहिँ माइनस 0.391 जानु पर्यो है नेगेटिभ डिरेक्सनमा चाहिँ माइनस 0.3191 जानु पर्यो यति आएर मानौ त्यसपछि चाहिँ अर्को थिटाको डिरेक्सनमा कति जाने थिटाको डिरेक्सनमा माइनस 0.351 जाने तर यो केसमा चाहिँ के भयो यो पनि नेगेटिभ नै भयो यो केसमा चाहिँ के भयो यो पनि नेगेटिभ नै भयो है भनेपछि यो चाहिँ 0.391 यो चाहिँ 0.351 हामी यो पोइन्टबाट स्टार्ट गरेको कहाँ आइपुग्यो हामी यहाँनिर आइपुग्यो जोड्यो दुइटालाई यो चाहिँ तिम्रो के को डिरेक्सन हो डिरेक्सन पनि हो म्याग्निट्युड पनि हो के को एसिलेसनको हामी एङ्गल चाहिँ यहाँनिर थिटा ल्याइदियो थिटा भइसकेको छ अब अल्फा बिटा ल्याइदियो ल यसलाई एङ्गल बिटा ल्याइदियो भनेपछि तिम्रो ए को म्याग्निट्युड कति हुन्छ निकाल अन्डर माइनस 0.391 त माइनस लेखिरहनु पर्दैन प्लस यो माइनस नलेखे पनि हुन्छ है गरेर निकालिदेऊ कति आयो र बिटा अथवा चाहिँ बिटाको भ्यालु पनि निकाल 10 इन्भर्स 0.351 बाई 0.391 गरेर दुईवटा निकाल त भन यहाँ कति आयो जसले भन्नुहुन्छ होला त ल 41.91 यो 41.9 आयो तिम्रो ठिक छ मेरो 42.6 आयो के समस्या छैन अलिअलि फरक एक दुई तल आएर के हुँदैन माथि एङ्गल चाहिँ यसको भ्यालु चाहिँ 0.531 आएछ है मेरो चाहिँ तिम्रो 530 आउनु 529 आउनु यस्तो यस्तो पाराले सानो सानो के फरक पर्दैन है यसरी यति भयो अब सबैको यति नै आएर सिम्पल क्यालकुलेसनको लागि मात्र काम छ रे मैले के होइन अब मैले थोरै सोधेँ है यहाँ चाहिँ क्वेसन नम्बर सीमा चाहिँ के भनेको छ भने तिम्रो रिलेटिभ एसिलेसन क्वेसन नम्बर सी हेर है के भने चाहिँ रिलेटिभ एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेर भनेको छ रिलेटिभ एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेको अब चाहिँ मैले के कुरा बुझाउँछु लेख्न पर्दैन है सुन है भनेको जस्तै हामीले बच्चाबाट पढ्दै आएको कि चाहिँ रिलेटिभ मोसन भन्ने बेलामा सबसे दिमागमा पहिला दिमागमा आउने चिज भनेको बसको दिमागको कुरा होला है यो बस हो यसै बस चाहिँ यो डिरेक्सनमा ट्राभल गरिरहेको छ 30 मिटर पर सेकेन्डमा ट्राभल गरिरहेको होला मानौ है अब हाम्रो बच्चामा के भनेको यो बसभित्र यहाँनिर एउटा मान्छे छ ए भन्ने मान्छे छ यहाँनिर अर्को बी भन्ने मान्छे छ है यसरी मान्छे छन् भित्र छन् यो भित्र बसेको मान्छे यो ए भित्र बसेको ए मान्छेले भित्र बसेको ए भन्ने मान्छेले बी भन्ने मान्छेलाई के कस्तो अवस्थामा देख्छ रेस्टमा देख्छ तर यो बसभन्दा बाहिर सराउन्डिङमा बसेको म होला मानौँ सी भन्ने यो सीले चाहिँ एलाई पनि बीलाई पनि केमा देख्छ फेरि मोसनमा देख्छ होइन र कुरा त्यही हो अथवा अर्को तरिकाले मैले फेरि भने है यिनीहरू त रेस्टमै छन् तर अब तिम्रो यहाँ चाहिँ रेस खेल्न थाल्यो भने तिम्रो चाहिँ रेस खेल्छ भने हिँडिराख्नु भने सपोज गर न यो ए यहाँ छ यो बी यहाँ छ त्यसो गरेर चाहिँ तिम्रो यो दुइटै मान्छे चाहिँ ए र बी चाहिँ यो बसको चाहिँ लास्ट सिटतिरबाट फर्स्ट सिटतिर हिँडिराख्नु सँगसँगै हिँडिराख्नु मानौँ सँगसँगै भन्दा अब यो ए अलिक धेरै भेलसिटले हिँड्ला होला यो भिएले हिँड्ला होला भित्र यो चाहिँ बी चाहिँ अलिक सानो भेलसिटले भिएले बीले भित्र हिँडिराख भनेपछि
अब चाहिँ हेर त अब चाहिँ तिम्रो भित्रको मान्छेको भेलोसिटी जस्तै यो भित्रको मान्छे बी बी भन्ने विथ रेस्पेक्ट टु ए गऱ्यो भने अब चाहिँ हाम्रो यहाँनिर भिबी माइनस भिए हुन्छ। अब त भित्रैको रेस्पेक्टमा पनि मोसन छ। यो ठ्याक्कै फर्मुला चाहिएन, तर हामीले कन्सेप्टमा त बुझाउनु खोजेको यो केसमा चाहिँ के हुने भयो भनेपछि तिम्रो भित्र दुइटै मान्छे हिँडिरहेको छ, भित्र दुइटै मान्छे ट्राभल गरिरहेको छ भने के हुने भयो यो केसमा भनेपछि अहिले चाहिँ भित्र आफूको रेस्पेक्टमा पनि त्यो अब्जेक्टहरू मोसनमा छन्। अब हामीले मैले यहाँतिर फेरि मैले यहाँनिर के गर्न खोजेँ भने अब फेरि थोरै मैले इलाबोरेट गरिदिन्छु। अब जस्तै चाहिँ अब मानौँ यो चाहिँ भिएले हिँडिरह, यो भनेको भिए किन मैले तिमीलाई एकछिन इक्जाम्पलै दिउँ न। यो मानौँ 30 मिटर पर सेकेन्डले हिँडिरह, यो 20 मिटर पर सेकेन्डले हिँडिरह। अब यहाँनिर भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी त कति हुन्छ हाम्रो सिम्पल भिए माइनस भिबी नै हुन्छ, अरू हेर्नै पर्दैन, भिबी नै हुन्छ। विथ रेस्पेक्ट टु बी हो नि त, विथ रेस्पेक्ट टु बी त यसले बाहिरको कुरा त ख्याल गर्ने पर्ने, भित्रको कुरा मात्र ख्याल गर्ने हो, भिए माइनस भिबी हुन्छ। अनि बी विथ रेस्पेक्ट टु ए पनि निकाल्न सकिन्छ हामीले, केही समस्या भएन। अब यहाँ मैले सजिलो कुराहरू भनिरहेको छु, तर थोरै केही कुरा डेभलप गर्न खोजिरहेको छु है। यहाँनिर मैले तिमीलाई चाहिँ ठ्याक्कै एक्ज्याक्टली भन्न खोजेको कुरा चाहिँ के हो, तिमीले बुझाउन खोजेको कुरा भने हामीले कहिल्यै पनि एउटा मुभिङ पार्टिकलभित्र अलि दुईवटा केस मुभ गरिरहेको थियौँ है, कहिले पनि एउटा मुभिङ पार्टिकलभित्र जस्तै यो बस आफैमा पनि मुभिङ पार्टिकल हो, बस आफैमा पनि मुभिङ पार्टिकल हो। एउटा मुभिङ पार्टिकल भित्र चाहिँ अर्को चाहिँ मुभिङ पार्टिकल मुभ गरिरहेको छ, अर्को चाहिँ मुभिङ पार्टिकल छ भिए है। भनेको एउटा मुभिङ पार्टिकल भित्र अर्को चाहिँ मुभिङ पार्टिकल चाहिँ मुभ गरिरहेछ, एउटा मुभिङ पार्टिकलभित्र चाहिँ अर्को पार्टिकल चाहिँ मुभ गरिराखेको छ भने हामीले त्यहाँनिर त्यस्तो केसमा चाहिँ रिलेटिभ एसिलेसन अफ त्यो भित्र चाहिँ जुन कुरा मुभ गरिरहेछ त्यो कुराको रिलेटिभ एसिलेसन निकाल्न पर्ने बेलामा चाहिँ त्यो बाहिर जुन मेन अब्जेक्ट हुन्छ त्यसको त्यो अब्जेक्टको चाहिँ मोसनको चाहिँ ख्याल गर्नु पर्दैन। जस्तै यो बस तिम्रो यो भित्र चाहिँ यो मान्छे चाहिँ भिए भेलोसिटीले हिँडिरहेछ भन्नुको अर्थ नै यो भेलोसिटी चाहिँ विथ रिलेटिभ टु बस हो क्या। त्यो यो भिए भेलोसिटी भने मानव 10 मिटर पर सेकेन्डले हिँडिरहेछ भन्नु नै है, एकछिन नाट्यो है, यो 10 त के होइन 1 मिटर पर सेकेन्ड 1.0 मिटर पर सेकेन्डले हिँडिरह भनेपछि अब यो भेलोसिटी भनेको यो भित्र हामीले भन्नु नै यो मैले भित्र बी भन्ने मान्छेले देखेको हो नि त, यो बी भन्ने मान्छेले चाहिँ देखेको कति हो त्यो 1.0 मिटर पर सेकेन्डले हिँडेको देख्यो। मैले बाहिर सी भन्ने बाहिर म सी हेरेँ ल, बाहिर सी चाहिँ बाहिर बसेको मान्छे हो, यो सी बाहिर बसेको मान्छे हो भने बाहिर बसेको मान्छेले त यो अब्जेक्ट ए भन्ने त तिम्रो चाहिँ अब्जेक्ट ए भन्ने त 30 + 10 1ले हिँडेको देख्छ क्या। किनभने यो अब बस पनि हिँडिरहेको, बसभित्र यो पनि हिँडिरहेको भनेपछि यो दुइटै मोसन चाहिँ के गर्छ ख्याल गर्नुपर्छ। यो अहिले यहाँ 30 + 1 किन भयो 30 - 1 किन भएन भन्ने कुराको टेन्सन लिनु पर्न। तिम्रो चाहिँ सिम्पल बुझ्नुपर्ने कुरा के भयो भने यो तिम्रो बाहिर बसेको मान्छेले हेर्दाखेरि चाहिँ यो भेलोसिटी अफ तिम्रो चाहिँ त्यो ठुलो पार्टिकल बसको पनि ख्याल गर्नु पर्यो। तर भित्र बसेको मान्छे भिबीले हेर्दाखेरि चाहिँ यसको चाहिँ हेर्नु पर्यो परेन भनेपछि हामीले यहाँनिर डेभलप गर्न खोजेको कुरा चाहिँ के हो भने स्ट्रेट फरवर्ड चाहिँ तिम्रो कुनै पनि एउटा पार्टिकल रड ओए भित्र चाहिँ अर्को पार्टिकल चाहिँ के छ पोलर बी मुभ गरिरहेको छ भने हामीले रिलेटिभ एसिलेसन अफ फेरि भेलोसिटी ल्याउने रिलेटिभ एसिलेसन अफ बी विथ रेस्पेक्ट टु रड अथवा ओए भनौँ, रिलेटिभ एसिलेसन अफ बी विथ रेस्पेक्ट टु ओए रड हेर्नु पऱ्यो भनेपछि हामीले यो ओए भन्ने त्यो यो बाहिरको पार्टिकलको चाहिँ भित्रको जुन मेन पार्टिकलको मोसन चाहिँ ख्याल गर्नु पर्न, सिम्पल बीको मात्र मोसन ख्याल गरे हुने भयो। अथवा थोरै मैले तिमीलाई यहाँ चित्र पनि यहाँ अघिको चित्रबाट के भन्न मिल्छ होला सायद। यसको एन्सर चाहिँ एक लाइनमै सकिन्छ है, तिमीले चाहिँ बुझाउनु पर्ने कुरा चाहिँ कसरी भयो भनेर बुझाउन खोजिरहेको छु मैले। एन्सर चाहिँ एक लाइन पनि छैन त्यसको एन्सर। यो पनि होइन अझ यही नै भनौँ न। जस्तै यही फिगरमा चाहिँ अब मैले चाहिँ के गरेँ भने यो ओ भन्ने पोइन्टलाई यहाँ राखेँ, ए भन्ने पोइन्टलाई यहाँ राखेँ भनेपछि अब हामीले विथ रेस्पेक्ट टु ओए भनेको विथ रेस्पेक्ट टु ओए चाहिँ कोलर कहाँनिर छ भन्नुको अर्थ चाहिँ अब जस्तै विथ रेस्पेक्ट टु ओए हो है, ओएलाई चाहिँ रेस्पेक्टमा लिने भने मानव बी चाहिँ कुनै एउटा टाइममा चाहिँ यहाँ हुन्छ होला
र यही ओएकै रेस्पेक्टमा त फेरि अर्को टर्ममा त बी यहाँनिर पुग्छ, बी ड्यासमा पुग्छ, यो बी डबल ड्यासमा पुग्छ, यो बी ट्रिपल ड्यासमा पुग्छ। मैले यही चित्रलाई यहाँ बनाएको है, भनेको ओए त ओए चेन्ज भइरहेको छैन, ओएको रेस्पेक्टमा त हामीले स्टडी गरिरहेको छौँ भनेपछि तिम्रो यसको बी कोलारको मोसन विथ रेस्पेक्ट टु मोसन अफ द कोलार विथ रेस्पेक्ट टु चाहिँ रड भनेको अथवा आर्म भनेको चाहिँ रेक्टिलिनियर हुन्छ भनेर चाहिँ मैले एउटा लाइनमा मुभ गरिराखेँ भनेपछि यी दुईवटा कुरा चाहिँ ख्याल गर्नु पऱ्यो। यस्तो खालको न्युमेरिकल तिम्रो यही एउटा मात्र छ, त्यस्तो धेरै छैन, फेरि आतिर पनि पर्दैन। अब के भयो भने एउटा कुरा मैले भन्न खोजेको चाहिँ रेक्टिलिनियर मोसन हुन्छ के को मोसन अफ द कोलार विथ रेस्पेक्ट टु आर्म, मोसन अफ द कोलार विथ रेस्पेक्ट टु आर्म चाहिँ रेक्टिलिनियर हुन्छ, एउटा त्यो बुझाउन खोजेको हो। अर्को चाहिँ कुनै पनि अर्को चाहिँ यो त जनरली अरू पनि कतै न्युमेरिकल आइहाल्यो भने अर्को पनि कुनै टाइममा कुनै पनि अब्जेक्टभित्र चाहिँ सिप होला, प्लेन होला, के प्लेन होला, प्लेन उडिरहेछ, प्लेनभित्र तिमी र म कोही दुईजना मान्छे बसिरहेछ सँगसँगै भनेपछि तिमी त प्लेनभित्र हिँडिरहेछौ भने त्यो तिमी प्लेनभित्र हिँडिराखेको मोसन भित्र बसेको मान्छेको लागि चाहिँ स्टडी गरिरहेको छौ, भित्र बसेको विथ रेस्पेक्ट टु प्लेन चाहिँ स्टडी गरिराखेको छौ भने त्यो प्लेनको स्पिड हेर्नु पर्दैन क्या, तिमी प्लेनको स्पिड त कति छ त्यही ख्याल गर्नु पर्दैन। त्यहाँ चाहिँ एउटा अब्जेक्टभित्र अर्को अब्जेक्ट मुभ गरिरहेछ र रिलेटिभ टु त्यही अब्जेक्ट जुन ठुलो अब्जेक्ट छ त्यही रिलेटिभ टु निकाल्न भनेको छ भनेदेखि चाहिँ त्यो जे चाहिँ मुभ गरिरहेछ त्यही नै त्यसको रिलेटिभ भेलोसिटी हो। थोरै लेख त यहाँनिर रिलेटिभ एसोसिएसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेको मोसन अफ कोलार यति चाहिँ यति सम्झिनु पर्ने खासमा यत्रो भनेको कुराको समय चाहिँ यति लाइन हो है, मोसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म इज रेक्टिलिनियर हेन्स एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म लेखाइला फर्मुला चाहिँ यस्तो भयो इजिकल टु आर डबल डट भनेको रेक्टिलिनियर हुन्छ, यसको मोसन चाहिँ के दिन्छ आरले दिन्छ, भेलोसिटी भनेको के हो आर नट हो, एसिलेसन भनेको के हो आर डबल नट हो भनेपछि एसिलेसन अफ कोलार विथ रेस्पेक्ट टु आर्म भनेको आर डबल नट भयो, यसको भेलोसिटी -0.24 मिटर पर सेकेन्ड निस्किरहेको। एन्सर चाहिँ यति भन्दा बढी केही इक्जाममा लेख्नु पनि पर्दैन, यति नै हो। त्यो चाहिँ मैले थोरै बुझाउनलाई चाहिँ अलिक धेरै बेर बोलेँ होइन, कहिले धेरै बेर बोलेर पनि बुझाइरहन्छ, कहिले उत्तिरै पनि बुझिरहन्छ र ठिकै छ, यस्तै छ। यो क्वेसनमा केही छ भने सोध त, नत्र हामी अर्कोमा जाउँला, केही हतार छैन, बिस्तारै सोध है छ भने। त्यस्तो धेरै केही समस्या छ जस्तो लाग्यो मलाई। ल यो यसको त मैले भिडियो ट्युटोरियल पनि बनाएर पनि हालिरहेको छु, त्यहाँ बोर्डमै पनि बनाएको, अब यही पनि मैले तिम्रो क्लास रेकर्डिङ पनि राखिदिन्छु, केही समस्या भएन। केही छ भने भन, न त म अर्को क्वेसन चाहिँ प्रेजेन्ट गरिदिन्छु, तिमीले अर्को क्वेसन पनि सार्नुपर्छ भन त, केही छैन। यो क्वेसन घुमाएर सोध्ने केही घुमाएर सोधेछ भाइ, यो क्वेसन तिमीले भ्यालु चेन्ज गर्छ, आरहरूको भ्यालु चेन्ज गर्छ, ठिटाको भ्यालु चेन्ज गर्छ, त्यही नै अलिक त्यही घुम्दैन यहाँ, त्यस्तो खासै क्वेसन सोधेको छैन घुमाएर तिम्रो। यही क्वेसन पनि तिम्रो खासमा त्यो डाटा चेन्ज गरेपछि के भयो मतलब यो क्वेसन के सर टाइम निकाल्नै पर्छ यस्तो सोध्यो भने? टाइम सुरुमा टाइम त निकाल्न परेको हो नि, त्यो टाइममा निकाल भनेको छ। जस्तै अहिले हामीलाई θ इजिकल टु 30 डिग्री हुने बेलामा कति हुन्छ भनेर निकाल भनेर तिमीलाई धेरै घुमाएछ भने त्यो θ इजिकल टु 30 डिग्री नदिएर तिम्रो चाहिँ टाइम इजिकल टु यति हुने बेलामा निकाल भनेर भन्न सक्ला। त्यो भनेको झन् सजिलो भयो, एक स्टेपै अगाडि पुगे जस्तै भयो। त्यस्तै हो, त्यस्तो घुम्दैन, त्यस्तो धेरै क्वेसन यो त्यस्तो धेरै घुम्दैन लगभग। तिमीलाई कन्सेप्टहरू चाहिँ अब यसको कन्सेप्ट रेडियल र ट्रान्सफर्सको अर्को पनि मैले न्युमेरिकल गराउँछु, त्योहरूको चाहिँ अलिक फरक खालको देखिन्छ फेरि योभन्दा होइन। अब कन्सेप्ट चाहिँ फेरि रेडियल र ट्रान्सफर्सकै हुन्छन् अब हामीले गर्ने न्युमेरिकल, तर चाहिँ त्यस्तो घुम्ने भने त्यस्तो धेरै आत्तिनु पनि छैन। यसमा चाहिँ यही एउटा न्युमेरिकल छ, अलि सोधिराखेकै खालको न्युमेरिकल हो यो पनि। अब अर्को न्युमेरिकल पनि सारौँ त। ल है त, ल यो न्युमेरिकल सारौँ त ल। थोरै छोटो न्युमेरिकल छ, मैले तिमीहरूलाई चाहिँ 3 बजे 4 मिनट 4 मिनटको समय दिएँ है। ल सार त।
ल है सकियो कि भयो सर सबै सर ल ठिक छ भनेपछि यो क्वेसन हेर अब त्यहाँ नसकियो भने पनि मैले बुझाउँदै गर्दा पनि हेर उता फिगरमा के ट्राई गरेँ के बोर्डमा जानुभन्दा पहिला भनेको हेर्नु त रकेट इज फायर्ड भर्टिकल्ली एन्ड प्रेस्ड बाई रेडर स्टेसन एट ओ भने है भनेको यो चाहिँ तिम्रो रकेट चाहिँ फायर गरेर भर्टिकल्ली भनेपछि हामीलाई के थाहा छ भनेपछि तिम्रो रकेटको डिरेक्सन रकेटको डिरेक्सन त भर्टिकल्ली अपवर्ड हुन्छ है यहाँ त कसैलाई पनि डाउटै छैन हामीलाई पनि डाउट छैन कसैलाई डाउट छैन भनेपछि अब क्वेसनले आफै भने रकेट इज फायर्ड भर्टिकल्ली अपवर्ड रकेट इज फायर्ड भर्टिकल्ली एन्ड ट्र्याक्ड बाई रेडर स्टेसन एट ए ओ भनेर भन्यो भनेपछि रकेट चाहिँ हामीले भर्टिकल्ली फालेको तर चाहिँ हामीले ट्र्याक चाहिँ केबाट गरेका छौँ रेडर स्टेसन एट ओबाट चाहिँ हामीले ट्र्याक गरेका छौँ भनेपछि रेडर स्टेसन एट ओबाट हामीले ट्र्याक गरिरहेको छौँ भने अब त्यो यो ओदेखि त्यो रकेटसम्मको डिस्टेन्स यो त्यो चाहिँ यो ओदेखि यो ओदेखि यो चाहिँ रकेटसम्मको डिस्टेन्सलाई हामीले आर मान्ने भयो फेरि अघिको रेडियल डिस्टेन्स भयो आर भयो र चाहिँ अर्को चाहिँ डिरेक्सनलाई चाहिँ हामीले के भन्यो ठिटा डिरेक्सन मान्यो भनेपछि भनेको यो रकेट माथि जाँदै जाँदै गर्दा के हुन्छ हेर्दा यो पोइन्टबाट जस्तो यो पोइन्टमा छ अर्को पोइन्टमा चाहिँ यहाँ पुगेर मानौँ है यहाँ पुग्दा भनेपछि तिम्रो आरको भ्यालु पनि चेन्ज हुन्छ ठिटाको भ्यालु पनि चेन्ज हुन्छ अलिकति माथि पुग्दाखेरि चाहिँ आरको भ्यालु पनि चेन्ज हुन्छ ठिटाको भ्यालु पनि चेन्ज हुन्छ होइन त्यसरी चाहिँ हाम्रो छ भनेपछि हाम्रो यसको चाहिँ मोसन चाहिँ हामीले चाहिँ रेडियल र चाहिँ के हुन्छ ट्रान्सभर्स कम्पोनेन्टबाटै गर्छौँ अब सिम्पल हामीलाई फर्मुलामा चाहिने आर ठिटा नट ठिटा डबल नटको भ्यालु दिएको छ सबै एक्ज्याक्टली सबै दिएको छैन होला हामीलाई चाहिने कुरा किनभने यसले एउटा एक्स्ट्रा चिज दिएको छ कि पाथ अफ भनेको भेलोसिटी निकाल्ने पर्ने बेलामा चाहिँ तिमीलाई चाहिँ भेलोसिटीको डिरेक्सन थाहा छ भनेपछि अरू एउटा चिज कम दिए पनि पुग्छ क्या अनि एसएसन निकाल्नु पर्ने कुरामा पनि एसएसनको पनि तिमीलाई डिरेक्सन थाहा छ भनेपछि हामीले ठिटा निकाल्नु पर्थ्यो नि त त्यो डिरेक्सन थाहा छ पहिल्यै त्यो थाहा भएको डिरेक्सन के हो भर्टिकल्ली अपवर्ड हो त्यो चाहिँ हामीले डिरेक्सन थाहा नै छ भने त्यस्तो केसमा चाहिँ हामीले के गर्न सक्छौँ एउटा केही चिज कम दिएर पनि निकाल्न सकिन्छ भन्ने हो र गिभन भने चाहिँ गिभन के छ सबै साह्रो त लेखा त गिभन भनेको ठिटा इजिकल टु 60 डिग्री हुने बेलामा चाहिँ के छ आरको भ्यालु 9000 ठिटा नटको भ्यालु ठिटा डबल नटको भ्यालु सबैको भ्यालु लेखा त कति हुन्छ गिभन भनेर सबै लेख है ल त्यसो भए मैले बोर्डमा लगेँ त्यसो अब साह्रो होला क्वेसन भनौँ अब यसलाई चाहिँ क्यानभास चेन्ज गरिदिउँ कि राख्यौँ नराख्यौँ हेरौँ है त भने चाहिँ अब क्वेसन के छ भने सरी बोर्ड क्वेसन के छ भने यहाँनिर चाहिँ तिम्रो गिभन चिजहरू चाहिँ के भयो भन्दा हो गिभन भनेको ठिटा नट भनेको 0.02 रेडियन पर सेकेन्ड ठिटा डबल नट भनेको 0.002 रेडियन पर सेकेन्ड र आर भनेको 9000 मिटर्स हेर त हामी चाहिँ के गरेका छ भने यो ओ भन्ने पोइन्टमा हामी बसिरहेको छौँ ओ भन्ने पोइन्ट चाहिँ ग्राउन्डको पोइन्ट हो जस्तै ओ भन्ने पोइन्ट चाहिँ ग्राउन्डको पोइन्ट हो त्यो पोइन्टमा हामी बसिरहेको छौँ हामीले प्रोजेक्टर के अरे प्रोजेक्टर भन्छ रकेट चाहिँ सरी रकेट चाहिँ भर्टिकल्ली फालेको छ कहाँबाट भर्टिकल्ली फालेको छ यो कुनै पोइन्ट ए भन्ने ठाउँबाट चाहिँ भर्टिकल्ली फायर गरिरहेको छ हामी यहाँनिर बसेर चाहिँ के हेरिरहेछौँ रकेटलाई हेरिरहेछौँ रकेटलाई चाहिँ रेडरले ट्र्याक गरिराखेको कि हेर्नु र मानव चाहिँ रकेटको पोजिसन चाहिँ यो कुनै इन्स्ट्यान्टमा चाहिँ यो पोइन्ट चाहिँ रकेट हो यो मैले गोलो बनाएको चाहिँ रकेट हो यो पोइन्टमा है भनेपछि हाम्रो यो माथि देखाएको चाहिँ के हो पाथ अफ द रकेट हो पाथ अफ रकेट हो भनेपछि पाथ अफ रकेट त्यो हुन्छ भनेपछि भेलोसिटी एसिलेसन डिस्प्लेसमेन्ट पनि के हुनु भयो पर्ने हुनुभयो त्यो पनि लेख्दा हुन्छ सिन्स लेख्दा हुन्छ कि सिन्स
ल अब हेर त यो हामीलाई के थाहा छ तल थाहा छ अब यहाँनिर डिरेक्सन हेर्दा हामीले यो रेडियल डिरेक्सन कुन हो ट्रान्सभर्स डिरेक्सन कुन हो भनेर हेर्नु तपाईँलाई अब रेडियल डिरेक्सन ट्रान्सभर्स डिरेक्सन त हामीलाई थाहा भएकै हो जस्तै ए पोइन्टमा चाहिँ हामीले रेडियल डिरेक्सन कुनलाई मान्छौँ मैले डिरेक्सन नामलाई यो लिएर रेडियल डिरेक्सन चाहिँ यसकै डिरेक्सन हो हामीले यो पोइन्टमा ड्र गर्छु मैले इआर यो रेडियल डिरेक्सन हो ट्रान्सभर्स डिरेक्सन कुन हो योसँग परपेन्डिकुलर डिरेक्सन हो योसँग परपेन्डिकुलर डिरेक्सन हो कति ई थीटा हैन त इजा परपेन्डिकुलर डिरेक्सन ई थीटा भयो अब यति भयो भने अब हामीलाई भेलोसिटीको फर्मुला लगाउँदा भेलोसिटी अफ द रकेट भन्ने के हुन्छ भेलोसिटी अफ रकेट यो रेडियल ट्रान्सफर्समा भेलोसिटी फर्मुला के हो भेलोसिटी भीको फर्मुला कति हुन्छ भनेर ल अहिले भर्खर लेखेको ल भन ल आर नट आर नट ER ER प्लस आर थीटा नट प्लस आर थीटा नट ई थीटा अनि ई थीटा हो अब मैले तिमीलाई चाहिँ यो थोरै कुरा सम्झाउँछु है हेर त यहाँनिर हामी चाहिँ यो आर नटको भ्यालु थाहा छैन आर नटको भ्यालु थाहा छैन हामीलाई भनेपछि यो भनेको हामीले के लेख्छौँ अझै पनि यो पेनले लेखेको लेख्नु पर्दैन है यो चिज भनेको के हो भेलोसिटी इन रेडियल डिरेक्सन हो यो चिज भनेको के हो भेलोसिटी इन ट्रान्सभर्स डिरेक्सन हो हामीले यसरी पनि लेख्थ्यौँ नि होइन भेलोसिटी इन ट्रान्सभर्स डिरेक्सन हो भनेपछि यसलाई चाहिँ हामीले यो कालो इन्टु लेखेको नले है भी इक्वल चाहिँ भी रेडियल इन्टु इआर प्लस भी थीटा इन्टु ई थीटा यसरी पनि लेखिन्छ होला न अब हामीलाई के थाहा भएन भने भनेर के चाहिँ थाहा भएन भने तिम्रो चाहिँ यो भिआर भन्ने भ्यालु थाहा भएन कि थाहा छैन किन थाहा छैन हेर त आर नटको भ्यालु गिभन छँदै छैन अहिलेको जस्तो इक्वेसन दिएको भए इक्वेसनमा निकाल्न सकिन्थ्यो अहिले हामीलाई इक्वेसन पनि दिएको छैन यहाँ थप हामीलाई के दिएको छ भने जस्तै यो भी थीटा कति तपाईँलाई निकाल्दै ल अनि म तिमीलाई कुरो बुझाइदिन्छु भी थीटाको भ्यालु कति निकाल्नु त भी थीटा इक्वल टु आर थीटा नट यो कति निकाल्दा ल सिम्पल छ है 9000 इन्टु थीटा नम्बर 0 180 आउँछ हुन्छ यो भनेको 180 मिटर पर सेकेन्ड आउँछ है अब मैले थोरै यहाँ बुझाइदिन्छु के चाहिँ बुझौँ भने हेर त भनेपछि यहाँनिर चाहिँ अब हामीलाई के थाहा छ भने मैले अब हामीले लास्टमा चाहिँ मैले के गर्न सिकाउँदैन जस्तै तिमी चाहिँ यो भिआर भी थीटा आइसके पछाडि चाहिँ यो ड्र गर्न सिकाउँथेँ नि जस्तै चाहिँ अब यो हाम्रो के आयो भने भेलोसिटीको भ्यालु भेलोसिटी यस्तो आयो कि अनि नले है आर नट अथवा यसलाई भिआरै लेखौँ यसलाई भिआर टाइम्स इआर प्लस 180 टाइम्स ई थीटा भनेपछि थीटाको डिरेक्सनमा 180 हो र इआरको रेडियल डिरेक्सनमा कति हामीलाई थाहा छैन तर थाहा के छ हामीलाई थाहा के छ भने यो भेलोसिटी भनेको भेलोसिटीको नि भ्यालु त थाहा छैन हामीलाई तर डिरेक्सन थाहा के तर डिरेक्सन चाहिँ थाहा यो डिरेक्सन थाहा भएपछि हामीले चाहिँ भेक्टर ट्रेङ्गलबाट है भेक्टर ट्रेङ्गलबाट चाहिँ हामीले काम गर्न सकिन्छ ए भेक्टर ट्रेङ्गल भनेको के होइन अघि मैले तिमीलाई चाहिँ त्यो एउटा पोइन्ट ओरिजिन मान अनि त्यसपछि एउटा डिरेक्सनमा चाहिँ पोजिटिभ छ भने पोजिटिभ जाऊ त्यसपछि चाहिँ अर्को डिरेक्सनमा चाहिँ पोजिटिभ नेगेटिभ के छ त्यही अनुसार जाऊ भनेर चाहिँ जुन एउटा ट्रेङ्गल बनायो नि त्यही ट्रेङ्गललाई नै भेक्टर ट्रेङ्गल भन्ने हो अथवा यसमा चाहिँ भेक्टर ट्रेङ्गल कस्तो भन्ने भएर त यो हाम्रो के हो यो चाहिँ तिम्रो इआर हो इआरको डिरेक्सन इआरको डिरेक्सन यो हो सपोज गरौँ इआर यो हो ई थीटा कता हो ई थीटा माथि हो ई थीटा माथि हो भनेपछि हामीलाई थाहा के छ भेलोसिटीको डिरेक्सन त अभियसली पनि भर्टिकली अपवर्ड छ यही है मैले यही फिगर बनाएको यहाँ गन्जावल हुन्छ नि थपेको है भनेपछि भेलोसिटीको भ्यालु त यही नै हो भी त यति नै हो भनेपछि हामीलाई चाहिँ यो रेडियल डिरेक्सनको चाहिँ कम्पोनेन्ट कति हो भन्ने हामीलाई थाहा छैन अहिले थाहा नभए भने समस्या भएन यसलाई हामीले भिआरै लेखिदिउँ यहाँनिर रेडियल डिरेक्सनको कम्पोनेन्ट कति भन्ने हामीलाई थाहा छैन त्यसलाई भिआरै लेखिदिउँ र चाहिँ यो ट्रान्सभर्स डिरेक्सनको चाहिँ हामीले के लेख्ने यहाँ परपेन्डिकुलर जानुपर्छ भने हामी यहाँ परपेन्डिकुलर जाऊँ परपेन्डिकुलर गर्दा चाहिँ योसँग मिल्ने भयो यो चाहिँ परपेन्डिकुलर हुने भयो यो चाहिँ भी थीटा हो यो चाहिँ भी थीटा हो हामीलाई भिआर हुने कति थाहा छैन तर भी थीटा हुन्छ यो भेक्टर ट्रेङ्गल तल लेखेको चाहिँ लेख है यो डिरेक्ट यो पनि लेख्दा हुन्छ यो माथि पनि लेख्दा हुन्छ भनेपछि अब चाहिँ यहाँनिर चाहिँ हाम्रो के छ भने मैले त्यो ऐकै फिगर बनाएको नयाँ चिज के बनाएको छ नि तिमीले यसमै बनाउँदा पनि हुन्छ तर यसको भेक्टर ट्रेङ्गल छुट्टै बनाइदियो किनकि अर्को स्ट्रेसको लागि नै आउँछ त्यो एउटै नबनाऊ हो हेरौँ यहाँनिर यो एङ्गल कति दिएको छ हामीलाई हेर त क्वेसनले 60 डिग्री दिएको हो Yes. यो मैले यो एङ्गल 60 डिग्री हो भने मैले तिमीलाई सोध्छु भनेर यो एङ्गल कति छ भनेर मलाई
त्यो एङ्गल 60 डिग्री हो नि राइट एङ्गल ट्रायङ्गल ट्रायङ्गल भयो भने सम अफ 30 होला एङ्गल अफ ट्रायङ्गल 180 डिग्री हुन्छ 90 डिग्री र 30 डिग्री हुन्छ पछि यो 30 डिग्री भएपछि यो पनि 30 डिग्री नै हुन्छ है भर्टिकल्ली अपोजिट एङ्गल भनेर भन्थ्यौँ हामीले यो पनि 30 डिग्री नै हुन्छ पछि मैले तिमीलाई यो 30 डिग्री लेखेको चाहिँ यो होइन त 30 डिग्री भनेको हो यो चाहिँ 30 डिग्री भयो 30 डिग्री भयो मैले त्यो यही चिज बुझाउन लेखेको है यो ऊ चाहिँ यहाँ चाहिँ ओ छ है ओ भयो भनेपछि अब हेर त यो चाहिँ कस्तो यो भेक्टर ट्रायङ्गल भनेको चाहिँ कस्तो भनेको सानो भयो मेरो तर चाहिँ भनेको चाहिँ तिम्रो यो राइट एङ्गल ट्रायङ्गल हो कि किनभने भिआर भनेको यो इआर र चाहिँ इथिटाको भ्यालु त के अरे एङ्गल त यो भिआर र भिथिटा बिचको एङ्गल 90 डिग्री हो स्योर हामीलाई यो भी परपेन्डिकुलर छ भने थाहा भयो नि त हामीलाई त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई यसमा चाहिँ यो भेक्टर ट्रायङ्गल बनाउन सजिलो भयो कि यहाँनिर हेर त तिम्रो sin 30 भनेको कति हुन्छ हेर त त्यहाँ भेक्टर ट्रायङ्गलमा sin 30 भनेको कति sin 30 कति त्यो ट्रायङ्गलमा हेर त पी कति यसको sin 30 को भी थीटा भी हुन्छ सर ओ भी थीटा बाई भी हुन्छ हेर मैले सिम्पल कुरा यहाँ के छैन मैले भी थीटाको भ्यालु हामीसँग थाहा छ अब भीको भ्यालु आयो क्या सरी हो यहाँबाट निकाल भीको भ्यालु कति निकाल यो भी थीटा बाई फिगर अझ फेरि भन्दिनु यो भेक्टर म ट्रायङ्गल भनिदिन्छु म फिगर भनिदिन्छु यो चाहिँ निकाल्दा 360 मिटर सेकेन्ड हो है ल मैले फिगर फेरि भनिदिन्छु तिमीलाई यहाँ फेरि बनाएर भनिदिन्छु जस्तै ठिकै छ जस्तै यो ओ यहाँ कुनै रकेट छ ए रकेट चाहिँ यहाँ छ है रकेट त तिम्रो भर्टिकल्ली अपवर्ड मुभ गरिरहेछ रकेटको मोसनको तिम्रो भेलोसिटी एसेसन चाहिँ भने पनि भर्टिकल्ली अपवर्डै छ रकेट है माथि नै छ अब तिम्रो चाहिँ यहाँनिर रेडियल र ट्रान्सभर्स कम्पोनेन्टको भेलोसिटी लेख्छौ भने के हो तिम्रो यसको भेलोसिटीको डिरेक्सन त स्योर यही हो नि तिमीलाई थाहा हुनु पऱ्यो क्या अब मैले भन्नु खोजेको भेलोसिटीको डिरेक्सन चाहिँ यति नै हो तिम्रो भेलोसिटीको म्याग्निट्युड कति हामीलाई थाहा छैन भी हो भेलोसिटीको म्याग्निट्युड चाहिँ भी हो तर भेलोसिटीको डिरेक्सन चाहिँ भर्टिकल्ली अपवर्ड नै हो अब हामीले ड्र गर्नुपर्छ चाहिँ भेलोसिटीको रेडियल डिरेक्सन चाहिँ यो हो फेरि हाम्रो रेडियलको पोजिटिभ डिरेक्सन त यो भिआर लेखिन्छ हामीले रेडियलको पोजिटिभ डिरेक्सनलाई त्यसबाट चाहिँ योसँग चाहिँ परपेन्डिकुलर हुन्छ चाहिँ ट्रान्सभर्स डिरेक्सन योसँग चाहिँ परपेन्डिकुलर हुन्छ ट्रान्सभर्स डिरेक्सन भनेपछि यो चाहिँ भी थीटा भयो हामीले अघि एङ्गल निकाल्यो यो चाहिँ 30 डिग्री भनेपछि हेर त यो भी थीटाको पोजिटिभ डिरेक्सन यही होइन र ए भी थीटाको पोजिटिभ डिरेक्सन त त्यही हो नि यहाँ चाहिँ भी थीटाको पोजिटिभ डिरेक्सन त यही हो यो ई चाहिँ यता छ थीटाको पोजिटिभ डिरेक्सन त यही हो भनेपछि हामीले थीटाको पोजिटिभ डिरेक्सनतिर जानु पऱ्यो क्या जस्तै यो पोइन्टमा यहाँबाट चाहिँ यहाँसम्म पुगिसकेपछि थीटाको पोजिटिभ डिरेक्सन जानु पऱ्यो भनेपछि हाम्रो भिआर रेडियल डिरेक्सनको भेलोसिटी पनि थाहा छैन तर भी थीटा थाहा छ र भीको म्याग्निट्युड थाहा छ यतिकै चाहिँ हामीले यो भेक्टर ट्रायङ्गल बनायो यसलाई चाहिँ भेक्टर ट्रायङ्गल भन्छ अलिक ठुलो बनाऊ है यत्रो बनाऊ है यो बनाइसके चाहिँ त्यो sin 30 भनेको भी थीटा बाई भी भयो सिम्पल sin 30 भनेको भी थीटा बाई भी भयो अनि यहाँ भी भनेको चाहिँ भी थीटा बाई sin 30 भयो यो गर्दाखेरि चाहिँ 360 भयो यसरी गर्दाखेरि चाहिँ अब हामीले अर्को भिआर पनि निकाल्न सकिन्छ भिआर चाहिँ कसरी निकाल्छ तिमीले tan 30 निकाल्छ होला tan 30 इजिकल टु चाहिँ भी थीटा बाई भिआर आउँछ होला यहाँबाट भिआरको भ्यालु निकाल्छ भने आउँछ भी थीटा बाई tan 30 निकालेर गयो यो फिगर बुझ्यो कि के भयो बुझेन बुझ्यो अब बुझ्यो सर बुझ्यो बुझ्यो ल ठिक छ कति आयो भिआर 311.76. ओ बोल नयाँ मान्छे बोल्यो यो नयाँ मान्छे नि बोलिरहनु पर्छ एउटै भाइ बोलिरहेको अहिले 311.8 मिटर पर सेकेन्ड आयो यो भिआर भन्ने चिज हामीलाई थाहा छ मैले एउटा चिजको लागि निकालेको यो भिआर भने के हो त आर नट हो है आर नट हो यसलाई लेख्दा हुन्छ अझै पनि तिमीलाई सजिलो हुन्छ नि आर नट इजिकल टु 311.8 मिटर पर सेकेन्ड हो है ल अब भेलोसिटी पछि एसिलेसन पनि फर्मुला एकपल्ट लेख त भेलोसिटी निकालिसक्यो है अब तिम्रो कपमा चाहिँ त्यति गर मैले चाहिँ यहाँ जताततै लेख्दै पनि भयो कि मतलब भएर मलाई चाहिँ है कपमा चाहिँ मिलाएर लेख अब यहाँ एसिलेसनको फर्मुला हेर्नु त के हुन्छ एसिलेसनको फर्मुला के हो एसिलेसनको फर्मुला लेख त के आउँछ सबै हामीसँग एसिलेसनको चाहिँ कति डाटा छ चेक गरौँ कि
ल एसएसनको भनेको के हो मैले यहाँ लेख्दिएँ है, तिमीलाई याद छैन होला त, याद गर्ने प्रयास गरे इक्जामसम्म त्यही अनलाइनै इक्जाम भयो त हो, नत्र तिमीलाई फर्मुला चाहिन्छ है। अनलाइन इक्जाम भने चान्स एकदमै कम हुन्छ, चान्सै छैन भन्दा पनि हुन्छ लगभग। यो थीटा स्क्वायर भयो, यो इआर भयो, प्लस हेर त यहाँनिर आर थीटा डबल नट प्लस ट्वाइस आर नट थीटा नट ई थीटा। ल अब फेरि पनि अहिलेको जस्तै के छ, हामीले यसमा चाहिँ आर डबल नट छैन, हेर त आर डबल नट पनि छैन, यो निकाल्न सकिँदैन, यो निकाल्न सकिन्न। अहिलेको जस्तै यो चाहिँ के हो, एक्सिलेरेसन इन रेडियल डिरेक्सन हो, यो निकाल्न सकिन्न हामीले। तर सेकेन्ड निकाल्न सकिन्छ, आरको भ्यालु छ, थीटा डबल नटको भ्यालु छ, आर नटको भ्यालु भर्खर हामीले निकालियो, अनि थीटा नटको भ्यालु पनि के भन्छ। ल अब भ्यालु राख, यो चाहिँ के हो, ए थीटा हो है, यो चाहिँ ए थीटा हो, ए थीटाको भ्यालु निकाल्नु त कति आउँछ। ल भ्यालु सब्स्टिट्युट गरेर मलाई भन कति आउँछ। बोलाउँ है, बोलाउँ, निकालिसकेपछि बोलाउँ। $30.47 हो सर। ओ 30.47 भन्यो, हजुर। हो त्यही हो त्यही हो। यो भयो। अब एक छिटा निकाल्छ फेरि अब फेरि पनि त्यो भेक्टर ट्रेङ्गलबाटै हो, अरू केही फरकै छैन। अघि जे गरेको हामीले त्यही गर्ने हो। अघि चाहिँ हामीले हेर है 30.47 निकाल्यो नानीले, अरू पनि निकाल्यो है। अहिले चाहिँ के थियो भने चाहिँ अघि हामीलाई भेलोसिटी क्वेसनले चाहिँ भेलोसिटी र एसिलेसन मलाई सोधेको, हामीलाई भेलोसिटीको डिरेक्सन पनि भर्टिकली अपबाट थाहा छ, एसिलेसनको डिरेक्सन पनि भर्टिकली अपबाट थाहा छ। अघि हामीले यो भेलोसिटी निकाल्यो, यसको भेलोसिटी त भी हो नि त खासमा, एक्चुअल भेलोसिटी त भी हो। यो भिआर भनेको तिम्रो कम्पोनेन्ट हो, हामीले कम्पोनेन्ट निकालिराख्नु जरुरी थिएन। तर यो आर भिआर किन निकालेको भने हामीलाई आर नट चाहिन्थ्यो क्या, हामीलाई यो इक्वेसनमा आर नट चाहिन्थ्यो, यो आर नट, त्यही भएर हामीले यहाँ भिआर निकालेको। यता चाहिँ एआर निकालिराख्नु जरुरी छैन, किन एसिलेसन निकाल्दै पुग्छ। मैले त्यही फेरि त्यही भेक्टर ट्रेङ्गल अघि नबुझेको भए फेरि पनि हेर म त्यही बुझाइदिन्छु। अब हामीलाई के थाहा छ, एसिलेसनको डिरेक्सन भर्टिकली अपवर्ड पनि थाहा, यो एसिलेसनको डिरेक्सन हो। हाम्रो रेडियल डिरेक्सनमा कति छ थाहा छैन, मैले त्यो रेडियल डिरेक्सनमा कति छ थाहा नभएको बेला एआरै देख्छु। तर ट्रान्सभर्स डिरेक्सनमा चाहिँ योसँग परपेन्डिकुलर हुने डिरेक्सनमा चाहिँ कति छ अब थाहा छ मलाई। यो ट्रान्सभर्स डिरेक्सन के हो, ए थीटा हो। यसलाई चाहिँ हामीले ए थीटा लेखौँ, सबै चित्र नबनाए हुन्छ। यो के अरे ए र नदेखाए पनि एको लागि देखाइदियो, अरूको देखाउनु पर्दैन खासै। यो थीटा भयो है, भनेपछि यो थीटा होइन, सरी 30 डिग्री हो। यो चाहिँ 30 डिग्री छ भनेपछि यहाँबाट चाहिँ तिम्रो साइन 30 भने के आउँछ, साइन 30 भनेको फेरि पनि ए नट बाई ए आउँछ। भनेको हाम्रो चाहिएको एसिलेसनको ए हो, इजिकल टु ए नट बाई साइन 30। साइन 30 यो ए नट बाई साइन 30 भनेको 30.47 डिभाइडेड बाई साइन 30 भनेको तिम्रो 60.94 आउँछ है, मिटर पर सेकेन्ड। साइन 30 भनेको 0.5 हो, हाफ गर्दाखेरि चाहिँ 60.94 हुन्छ है। अब सिम्पल छ, केही गाह्रो छैन, यो पनि सजिलो छ। हेर ल, यो त धेरै सजिलो क्वेसन लाग्छ मलाई चाहिँ। त्यो सुरुमा त्यो खासमा भेक्टर ट्रेङ्गलको कन्सेप्टहरू नबुझ्दाखेरि चाहिँ थोरै गाह्रो जस्तो फिल हुनसक्छ। पछि भेक्टर ट्रेङ्गल बुझेर डिरेक्सन यही हो भने थाहा भएपछि चाहिँ क्वेसनमा इक्जाममा आयो भने पनि खुब रिलिफ लाग्थ्यो मलाई चाहिँ, कतै एसेसमेन्टतिर देखियो भने पनि
उतिखेर मिल्छ चाहिँ धेरै टाइमै लाग्दैन तिम्रो त खासमा कति टाइम लाग्छ र भेलोसिटी निकाल्ने एउटा निकाल्ने हो यो भेलोसिटी यो निकाल्यो डिभाइड बाई 0 sin 30 गरेपछि एन्सर आइहाल्छ एक्सिलेरेसन यति निकाल्यो डिभाइड बाई sin 30 गरेपछि एन्सर आइहाल्छ सिम्बल बनाउनु पनि चित्र भनेको एउटा यो र अर्को भेक्टरको चाहिँ एउटा यो भयो अर्को चाहिँ यो दुईटा मध्ये एउटा चाहिँ चित्र दुईटा चाहिँ बनाउनु पर्यो है यो चाहिँ बनाउनु पर्यो त्यति नै हो बनाउनु पनि चित्र भनेको एकदम सजिलो 7 नम्बरसम्म आउँछ यो आयो भने यो भयो है त अब यति भइसके पछाडि अब केही यसमा त छैन होला अघि चाहिँ भेक्टर के अरे भेलोसिटीको बुझिसके पछाडि चाहिँ यता एक्सिलेरेसनको त सेम त्यही नै हो केही नबुझ्ने कुरा भएन है अब यहाँनिर हेरौँ अब हामीले अर्को क्वेसन पनि अब त एकदम सजिलो छ है यो खासमा गाह्रो नै यही दुईवटा थियो यसमा रेडियल ट्रान्सभर्स पछिको कुरामा अबको सजिलो चाहिँ खासै केही गाह्रो छैन यो त धेरै गाह्रो कुरा होइन सजिलो हो मैले मेसेज हेर्ने तिमीले यो पठाएको मेसेज खै हेर्दैनौ कि हेर्छौ कि यत्रो मेसेज लेखेको आज क्वेसन सार्दाखेरि यो मैले रेडियस अफ कर्वेचरवाला क्वेसन चाहिँ एकदमै त्यो तिमीहरूले आफै पनि गर्न सक्ने क्वेसन हो तर पनि हामीसँग समय छ मस्त गरौँ के भन त्यो क्वेसन साह्रो त एकदम सजिलो छ तिमीलाई 5 मिनट पनि लाग्दैन क्वेसन गर्न साह्रो त क्वेसन यो प्रोजेक्टाइल नै हो है मैले प्रोजेक्टाइलकै क्वेसन हो तर चाहिँ फेरि यता रेडियस अफ कर्वेचरवालामा सोधिरहेको हुन्छ कहिले काहीँ त्यही भएर राखिदिएको छु गरौँ भनेर क्वेसन साह्रो है ल यहाँ रेडियस अफ कर्वेचरको बारेमा चाहिँ खासमा पढाइ नै भएन जस्तो पनि लागिरहेको थियो यहाँ पढाइ भएन खास है यो रेडियस अफ कर्वेचरमा चाहिँ हाम्रो थ्योरी सेरी केही छैन सिधै यति न्युमेरिकल कहिले सोधिरहेको हुन्छ तर सोध्नै सोधेको छैन धेरै त सोधेको छैन कहिले काहीँ सोध्छ पहिला सोध्थ्यो तर जस गरौँ बुकमा क्वेसन आइरहने बुकमा छ होइन गरेर बुझेर राम्रो भयो यसमा त थ्योरी हामीलाई केही छैन सिम्पल चाहिँ रेडियस अफ कर्वेचरको फर्मुला मैले बोर्डको चाहिँ राइट त्यो क्वेसनमा पर्दैन है त्यो बोर्डको राइट ह्यान्ड साइडमा चाहिँ फर्मुला लेखाएँ मैले क्वेसन चाहिँ तिम्रो चाहिँ त्यो बक्स बाहिरको चिज चाहिँ क्वेसन हो त्यो बक्सभित्र राखेको चिज चाहिँ त्यो फर्मुला हो अब रेडियस अफ कर्वेचर चाहिँ जुनसुकै पाथको है यो चाहिँ खासमा 11-12मा चाहिँ म्याथमा हामीले फर्मुला डिराइभ चाहिँ गरे हुन्थ्यौँ तर चाहिँ खास त्यस्तो युज गरे हुन्थेनौँ त्यस कारणले गर्दाखेरि चाहिँ त्यस्तो धेरै याद छैन हामीलाई यो रेडियस अफ कर्वेचर भनेको 1 + dy/dx को स्क्वायर पावर 3/2 डिभाइड बाई डी स्क्वायर वाई बाई dx स्क्वायर सिम्पल तिमीले पाथलाई चाहिँ y इज द फङ्सन अफ एक्समा राख्न सक्यौ भने y इज द फङ्सन अफ एक्समा चाहिँ तिमीले पाथलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्यौ भने के हुनुभयो यसलाई चाहिँ रेडियस अफ कर्वेचरलाई चाहिँ सिम्पल dy बाई dx र डी स्क्वायर वाई बाई dx स्क्वायर राख्न सकिन्छ क्वेसन सारी पनि राख है यसमा चाहिँ यो प्रोजेक्टाइल हो तिम्रो नोजलबाट चाहिँ पानी फालिरह यो एकदम सिम्पल प्रोजेक्टाइलको क्वेसन हो त्यो प्रोजेक्ट एज अ प्रोजेक्टाइल नै मुभ गर्छ पानी पनि सिम्पल अन द एक्सन अफ ग्राभिटी एलोन मुभ गर्ने होइन त्यहाँबाट नोजलबाट फालिसके पछाडि यो प्रोजेक्टाइल भइसके पछाडि प्रोजेक्टाइल मोसनमा चाहिँ तिम्रो मोसनमा चाहिँ हाम्रो एक्स पनि फङ्सन अफ टाइममा निकालेको हामीले सबै दुईवटा न्युमेरिकल गरियो है अरू पनि ट्युटोरियलहरू मैले हालिदिएको छु भिडियोमा हेर्ने भएर त्यसपछि वाइलाई पनि फङ्सन अफ टाइममै निकालेको हो तर यो क्वेसनमा चाहिँ हामीलाई चाहिँ के चाहिँदो रहेछ भने वाइ चाहिँ फङ्सन अफ एक्समा चाहिँदो रहेछ कि पहिला वाइलाई चाहिँ फङ्सन अफ एक्समा के गरेर चाहिँ निकाल्न सकिन्छ होला अथवा के गरेर निकाल्न सकिन्छ कोहीले केही बोल्न सक्छ आइडिया के छ के सर क्वेसनै बुझेन फेरि भन्नु त हामीले यहाँनिर तिम्रो इक्वेसन अफ मोसन लेख्यौ भने त एक्सलाई पनि तिम्रो एक्स इक्वल टु एक्स टाइम टी लेख्ने चलन थियो नि हाम्रो होइन भनेको प्रोजेक्टाइलमा चाहिँ होरिजेन्टल पोजिसन एक्स भनेको भेलोसिटी इन्टु टाइम लेख्थ्यौँ अनि वाइ भनेको नि युटी प्लस हाफ एटी स्क्वायर भनेर त्यो टाइमकै रेस्पेक्टमा आउँथ्यो नि टाइमकै टर्ममा आउँथ्यो तर चाहिँ अब चाहिँ हामीलाई त्यो एक्सलाई र वाइलाई चाहिँ एउटै इक्वेसनमा देखाउनु पऱ्यो क्या वाइ इज द फङ्सन अफ एक्स भनेर देखाउनु पऱ्यो त्यस्तो गर्नु पर्यो भने के गर्न सकिन्छ
यो क्वेसन सार त छिटो उतै गएर मैले एकपल्ट बोर्डमा लेखेर सोधेँ भने तिमीले बुझ्छौ यो क्वेसनै बुझेनौ मुखले भन्दा त यो क्वेसन सार है क्वेसन त धेरै पनि छैन रिजर्भ कर्मचारीमा यतिवटा क्वेसन छ अरू क्वेसन आयो भने फर्मुला ए लगाउने हो अनि गर्ने है मजाले केही खासै गाह्रो पर्दैन धेरै न्युमेरिकल गरामा एउटै च्याप्टरको व्यापकै गराइसकेँ यति बेला पुग्छ यो च्याप्टरलाई चाहिँ अनि मैले गराएको न्युमेरिकलहरू हेर क्लासमा पनि गराएको तिमीलाई मैले क्लासमा पनि एउटा दुईवटा न्युमेरिकल गराएको जस्तो लाग्छ मलाई हो गराएको थिएँ क्लासमा फर्स्ट डेमै पनि गराएको थिएँ फर्स्ट डेमा त गरेन भने सेकेन्ड डेमा गराएको थिएँ न्युमेरिकल त्यो क्लासमा गराएको न्युमेरिकल चाहिन्छ अनि त्यो स्लाइडबाट गराएको एउटा न्युमेरिकल पनि चाहिन्छ अनि अरू त भिडियोहरूबाटै गरिरहेको छु त्यो त भिडियोको लिङ्कै छ पछि पनि त्यहीबाट हेर्दा भयो त्यति अनि प्लस मैले के अरे एसाइनमेन्टमा दिएको चाहिँ प्र्याक्टिस गर्दा भयो एकदम स्ट्यान्डर्ड इक्जामको फर्मेटमा छ त्यस्तै तरिकाले आउँछ है क्वेसनहरू ल साह्रो है धेरै तिमी जति ढिलो सार्यो त्यति नै अब आज तिमीहरूको एसेसमेन्ट सुरु भयो ल बोल त ल अर्कै गफ गरौँ ल एसेसमेन्ट सुरु भयो भयो सर भयो एसेसमेन्ट सुरु भयो है पर्सि छ हाम्रो यो यसको एप्लाइडको एप्लाइडको ठिक छ त्यो एप्लाइडको टेन्सन गर्नु पर्दैन मैले मेरोबाट त्यस्तो धेरै पेर्दिनँ क्वेसन त सजिलो छ मैले तिमीहरूको क्वेसन त राखिदिएँ खासमा यो कतिबाट सार्न चाहिँ ट्राई नगर है अब यस्तो भयो मैले तिमीहरूलाई चाहिँ भनिदिइहालेँ पहिले है क्वेसन खासमा आउटै गरिदिनु पनि गरेन के भन्छ फेरि क्वेसन आउट जस्तै हो झन् अन्तिममा गएर बुकै हेरेर गर्ने तिमीहरूले यो सबै अरू ग्रुपको लागि चाहिँ लगभग त्यही मैले जुन एसाइनमेन्टमा तिमीलाई पठाएको एसाइनमेन्टमा चाहिँ रोल नम्बर अनुसार चाहिँ फरक भ्यालु छ नि सबैको डाटा होइन रोल नम्बर अनुसार फरक चाहिँ दिएको थिएँ तिमीहरूमा चाहिँ त्यो रोल नम्बर अनुसार फरक दिन भुलेछु कि सबैलाई चाहिँ एउटै डाटावाला परेछ तिमीहरूको ग्रुपमा चाहिँ क्वेसन मैले पठाइसकेको छु है त्यही भएर चाहिँ खासमा आफ्नो साथीमा नसार्नु ट्राई गर्नु मैले ट्राई गरेँ कि साह्रै लगभग को क्लासमा बोलिराख को चाहिँ यताउति गरिराख पछि पनि एक दुईवटा क्वेसन सोधौँला पछि पनि मैले आफै पनि एक दुईवटा क्वेसन दिएर क्लासमा गर्न लगाउँला लगभग थाहा हुन्छ अब आफ्नो प्र्याक्टिसको लागि हो भनेर चाहिँ गर है त्यो प्र्याक्टिसै गरिरहेछ भने पनि बरु म राम्रो मार्क्स दिन्छु सारिरहेछ भनेदेखि चाहिँ अब त्यही अनुसार चाहिँ हेर्नुपर्ने हुन्छ है नसार्नु तिमीहरूको चाहिँ मैले त रोल नम्बर अनुसार राख्न भुलेछु कि एसाइनमेन्टमा चाहिँ राखिदिएको थिएँ तिमीहरूलाई पनि तर उता एसेसमेन्टमा चाहिँ भुलेछु तिमीलाई एउटै क्वेसन छ सबैलाई नत्र अरू ग्रुप कम्प्युटरको दुईटै ग्रुपमा चाहिँ रोल नम्बर अनुसार थियो त्यो नसार्नु कसैको क्वेसन आफ्नो तरिकाले गर्नु त्यही भन्ने त हो यो क्वेसन एकदम सजिलो छ गरौँ तिमीहरू त्यो होला है खासमा रेगुलर पिरियड सके होइन 3:40सम्म चाहिँ मेरो सुरु हुने टाइम नै हो म धेरै पढाउने तिमीलाई यतिवटा न्युमेरिकल गरिदिन्छु र छोडाउँला आज खासमा त पढाउनु त मेरो सबै क्लास पढाउनु पर्ने थाकै होला है कति पढाउने र अब यो क्वेसन सार्यो भने म अब अगाडि बढ्छु क्वेसन गरौँ यसमा मैले फेरि भने के भन्यो भाइ के भन्न खोजे हो सर 340 मा त के म्यामको क्लास छ जस्तो लाग्थ्यो 340 मै हजुर 340 मै के म्यामको क्लास छ भने त म्यामले खबर गर्नु हा त्यहाँनिर नोटिस बोर्डमा नोटिस आएको थियो अनि डिजिएम सरकोमा चाहिँ हजुरको थियो अनि 340 मा बाट चाहिँ के म्यामको भने जस्तो लाग्छ ल ठिक छ क्वेसन सारिसक्यो नि हैन सारिसक्यो सर ल क्वेसन सारिसक्यो भने ठिक छ अब त्यो म अस्तिको मेलमा चाहिँ त्यसो भए च्याट बक्समा चाहिँ रोल नम्बर लेखेर ल यति गरेर आयो त्यसो भए च्याट बक्समा चाहिँ आफ्नो रोल नम्बर छोडिदेऊ अनि के भन्छ यो भिडियोको लिङ्क पनि छ है त्यो लिङ्क पनि हेर त एकपल्ट आफूले पनि ट्राई गर्न क्वेसन सल्भ गर्न ट्राई हामी गरौँला अर्को क्लासमा फेरि अहिले तिम्रो एसेसमेन्ट चलिरहेको पढ्न त अरू नै पढ्नुपर्ने होला है त्यही भएर चाहिँ के पढ्न दिनु त्यस क्वेसन सारिसकेको छौ अब अर्को क्लासमा हाम्रो च्याप्टर मजाले सकिन्छ आज हाम्रो हाफ हुनुपर्ने फुल नै भयो होइन अर्को क्लासमा मजाले सकिन्छ त्यही भएर ठिकै छ अर्को क्लासमै गरौँला यो क्वेसन सारिसक्यो अब मैले यत्रो टाइम दिएँ क्वेसन सार्नलाई चाहिँ अर्को दिनमा क्लास दिन्न आफ्नो रोल नम्बर चाहिँ च्याट बक्समा राखिदेऊ अनि ठिक छ ल त्यसो भए अब लिभ गर्छ नि गर नि त आज के एसेसमेन्ट थियो